ृत्यं द्वैपायनो विरहकातराजुहाव पुत्रेति तन्मयतया तरभूभिनेदुस्तं सर्वभूतरिधयं मुनिमानतोऽस्मि नारायणं नमस्कृत्य नरं चैव नरोत्तमम् देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत् अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः भक्त भक्ति भगवन्त गुरु चतुर नाम बपुएका इनके पद वंदन किए नाशय विघ्न अनेका ओम भद्रं कर्णे शृणुयाम देवा भद्रं पश्येमाक्ष भृजद्रा स्थिरैरङ्गै तुष्टुवागुसस्तनुभिर्व्यसेमहि देवैतं जदायुः शारदा शारदाम्भुज वदनाम्बुजे सर्वदा सर्वदास्माकं सन्निधिं सन्निधिं व्यधातु शान्तिः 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 जय राधे श्री राधे राधे जय राधे जय श्री राधे जय राधे श्री राधे जय राधे जय श्री राधे जय राधे श्री राधे राधे जय राधे जय श्री राधे जय राधे श्री राधे राधे जय राधे जय श्री राधे जय कृष्ण श्री कृष्ण कृष्ण जय कृष्ण जय श्री कृष्ण जय कृष्ण श्री कृष्ण कृष्ण जय कृष्ण जय श्री कृष्ण जय राधे श्री राधे राधे जय श्री राधे जय राधे श्री राधे राधे जय राधे जय श्री राधे जय कृष्ण श्री कृष्ण कृष्ण जय कृष्ण जय श्री कृष्ण जय कृष्ण श्री कृष्ण कृष्ण जय कृष्ण जय श्री कृष्ण जय राधे श्री राधे राधे जय राधे जय श्री राधे जय राधे श्री राधे राधे जय राधे जय श्री राधे जय कृष्ण श्री कृष्ण कृष्ण जय कृष्ण जय श्री कृष्ण जय कृष्ण श्री कृष्ण कृष्ण जय कृष्ण जय श्री कृष्ण जय राधे श्री राधे राधे जय राधे जय श्री राधे जय राधे श्री राधे राधे जय राधे जय श्री राधे श्यामा गौरी नित्य किशोरी प्रीतम गौरी श्री राधे श्यामा गौरी नित्य किशोरी प्रीतम गौरी श्री राधे रसिकर मिली छैन छबिलो गुणगर बिलो श्री कृष्ण जय राधे श्री राधे राधे जय राधे जय श्री राधे जय राधे श्री
राधे राधे जय राधे जय श्री राधे श्री कृष्णा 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 जय श्री कृष्णा जय कृष्णा श्री कृष्णा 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 जय श्री कृष्णा श्री भक्तवत्सल भगवान की श्री राधा वल्लभलाल की श्री वृंदावन धाम की श्री कुंद बिहारी भगवान की श्री बांके बिहारी लाल की श्री सद्गुरुदेव भगवान की श्री चक्रपाणी शरण गुरुदेव जी महाराज की श्री गुरु महो महाउत्सव की जय जय श्री राधे। अनंत कोटि ब्रह्मांड नायक परात्पर अखिलेश्वर सर्व सामर्थ्यशाली सर्वांतर्यामी भक्तवांछा कल्पतरु शरणागत वत्सल भगवान श्याम सुंदर वृंदावन बिहारी का शरण कमल में कोटी सह दंडवत गर्दै आज इस श्रीमद्भागवत महापुराण को तृतीय दिवसीय सत्संग सत्र में समुपस्थित समस्त भक्तवृन्द सबैलाई हार्दिक नमन गर्दै अब अवशिष्ट प्रसङ्गहरू प्रथम स्कन्धदेखि अनेक प्रसङ्गहरू बाँकी छन्। त्यहाँदेखिका परम्पावन प्रसङ्गहरू प्रारम्भ हुन्छन्। निर्गते नारदे सुत भगवान् बादरायण सुतवांस्तदभिप्रेतं ततः किम करोत् विभुः। सौनकजीले सुतजी समक्ष प्रश्न गर्नुभएको छ, हे विभु हे भगवान्, जब नारदजी त्यहाँबाट निक्लेर जानुभयो सम्याप्रास आश्रमबाट व्यास गुफाबाट बद्रिकाश्रमबाट जब नारदजी हजुरले भागवतको रचना गर्नुहोस् भनेर निक्लेर जानुभयो त्यसपछि भगवान् वेदव्यासले के गर्नुभयो? सुतवांश मैले बुझेअनुसार उहाँले नारदजीको अभिप्रायलाई बुझ्नुभएको थियो। नारदजीको अगाडि नै नारदजी सामने हुँदा नै उहाँले नारदजीले भन्नुभएको अभिप्रायलाई प्रेरणालाई बुझ्नुभएको थियो। त्यसपछि उहाँले के गर्नुभयो? भागवतको रचना गर्नुभयो कि गर्नुभएन अथवा अरू नै कुनै चिन्तन गर्नुभयो? र यसरी ब्रह्म नदी भनिन्छ सरस्वती नदीलाई, ब्रह्म नदी सरस्वती नदीको तटमा जो आश्रम थियो सम्याप्रास नाम गरिएको, ऋषिहरूले पनि त्यहाँ यज्ञहरू गरिरहने भएको हुनाले त्यसको नाम सम्याप्रास भनेर रहेको थियो पश्चिम तटमा। तस्मिन् स्व आश्रमे व्यासो बदरी सण्डमण्डिते, यसरी बयरको वनले शोभायमान भएको आश्रम थियो त्यो, र त्यहाँ बसेर जल आचमन गरेर महर्षि वेदव्यासले मनलाई एकाग्र बनाएर मनलाई उहाँले समाहित गरेर एकाग्र समाहित मनद्वारा भक्ति योगद्वारा समाहित गर्नुभएको थियो। मन भक्ति योगेन मनसि सम्यक् प्रणिहिते मले, यसरी भक्ति योगद्वारा मन प्रणिहित भइसकेपछि समाहित भइसकेपछि त्यो भक्ति योगले सम्पन्न भएको मनमा भक्ति योगले समाहित भएको एकाग्र भएको मनमा उहाँले साक्षात् भगवान्को दर्शन प्राप्त गर्नुभएको थियो। अपश्यत् पुरुषं पूर्वं मायां च तदपाश्रयां, उहाँले जुन पुराण पुरुष सारा शास्त्रहरूले प्रतिपादन गरिरहेका छन्
वेदादि शास्त्रले पनि निरन्तर जसको अन्वेषण खोजी अनुसन्धान गरिरहेका छन्, महापुरुषहरूले दिन रात गुफामा बसेर जसको ध्यान चिन्तन गरिरहनु भएको छ, त्यस्तो पुराण पुरुष पूर्णतम परमात्माको भक्ति योगद्वारा निर्मल भएको अन्तःकरणमा दर्शन प्राप्त गर्नु हो। र भगवानको आश्रयमा रहने वाली मायाको पनि उहाँले साक्षात्कार गर्नुभएको थियो। जुन मायाद्वारा जीव संसार मार्गमा भड्किरहेको छ, घुमिरहेको छ, यया सम्मोहितो जीव आत्मानं त्रिगुणात्मकम् परोऽपि मनुते नरथं तत्कृतं चाभिपद्यते। यसरी मायाद्वारा विमोहित भएको जीव आफूलाई त्रिगुणात्मक ठान्छ र आफू त्रिगुणी गुणभन्दा पर भएर पनि ती तिन गुणभित्रको आफूलाई मानेको हुनाले ती मायाद्वारा मायाका गुणबाट उत्पन्न सारा सुख दुःख रोग शोक मोह सबै भोग्न बाध्य हुन्छन् बाध्य हुन्छ। यसरी उहाँले जुन भगवानको आश्रय गर्नेवाला माया हो त्यो मायाको पनि साक्षात्कार गर्नुभएको छ। यसरी संसारमा तीन तत्त्व जिज्ञासा गर्न योग्य छन्। एउटा ईश्वर तत्त्व, ईश्वर के हो, एउटा प्रकृति भनेको के हो, माया भनेको के हो, एउटा जीव भनेको के हो, यति तिनवटा विषय जिज्ञास्य विषय हुन्, जिज्ञासा गर्न योग्य विषय हुन्। यहाँसम्मो हितो जीव आत्मानं त्रिगुणात्मकं परोऽपि मनुते नरथं तत्कृतं चाभिपद्यते। यसरी मायाभन्दा पर भएर पनि आफूलाई नजान्नाले नै, जसलाई नजान्नाले नै सारा अनर्थहरू पछि राखेर आउँछन्। जुन परमात्मालाई नजान्नु रूपी एउटा दोषले गर्दाखेरि करोडौँ दोषहरू जन्मिन्छन्। त्यसैले परमात्माको अंश भएको जीव ईश्वर अंश जीव, ईश्वर अंश जीव अविनाशी चेतना अमल सहज सुख राशि। जीव ईश्वरको अंश भएको हुनाले ऊ सहज सरल ऊ सुखको राशि हो, र पनि परमात्मासँगको आफ्नो सम्बन्धलाई यथार्थ वास्तविक सम्बन्धलाई नस्वीकार्नाले यी सारा अनर्थहरू पछि लाग्छन्, र जसलाई जान्नाले नै सबै अनर्थहरू समाप्त पनि हुन्छन्। अनर्थोपशमं साक्षात् भक्ति योगमधा मधोक्षरे लोकस्या जानतो विद्वान् चक्रे सात्वत संहितान्। अब यी सारा अनर्थहरू जीवले भोग्न बाध्य भएको छ, जन्म मृत्यु रोग शोक दुःख, कोही पुरुष बन्नु परेको छ, कोही स्त्री बन्नु परेको, यो सारा उपाधिले बनाएको हो। वास्तवमा जीव न कोही पुरुष हुन्छन्, न कोही महिला, न कोही, यी सारा कर्मको खेल हो, अज्ञानको खेल हो। वास्तवमा कोही यहाँ पुरुष पनि छैन, कोही यहाँ महिला पनि छैन, सारा अज्ञान नै यसमा कारण हो, अज्ञानले नै यो सारा बनाउँछ। अब यो अनर्थहरूको यो दुःखको परम्पराको उपशमन शान्ति नष्ट कसरी हुन्छन्, भगवान्मा निरन्तर गरेको तीव्र भक्ति योगद्वारा यो सारा अनर्थहरू नष्ट हुन्छन्। अब अर्को कुनै पनि बाटो छैन। जब परमात्माको साथ भएको आफ्नो सम्बन्धलाई जबसम्म जान्दैन, जबसम्म परमात्माको शरण ग्रहण यथार्थ निष्कपट हृदयले गर्दैन, तबसम्म कल्याण हुनेवाला छैन। भगवान् वेदव्यासको निश्चल हृदयमा यस्तो ज्ञान स्फुरित भयो, र अब उहाँले यो अनर्थहरूलाई नाश गर्नेवाला, यो अनर्थको परम्परालाई छुटाउनेवाला त्यस्तो शास्त्र रचना गर्ने विचार गर्नु हो। जुन शास्त्र यिनी भागवतको रूपमा विश्वविख्यात भएका छन्, र
पेट प्यासले पनि सायद सोच्नु भएको थियो थिएन म यस्तो किसिमको यो शास्त्र बनाउँछु भनेर कल्पना थियो थिएन, तर बनाउँदै जाँदाखेरि यस्तो विलक्षण ग्रन्थ बन्यो जहाँ अद्वैत दर्शन पनि भरिपूर्ण छ, द्वैत दर्शन पनि भरिपूर्ण छ, शङ्कराचार्य भगवान्को सिद्धान्त पनि यहाँ परिपूर्ण रूपमा आउँछ, द्वैत पनि परिपूर्ण आउँछ, द्वैताद्वैत पनि आउँछ, शुद्धाद्वैत पनि आउँछ, भेदाभेद पनि सारा जति दर्शनहरू छन् विशिष्टाद्वैत आदि सारा दर्शनहरू सबैलाई उहाँले यति मिलाएर सामञ्जस्य समायोजन समन्वय गराउनु भएको छ यो ग्रन्थमा। यति विलक्षण यी ग्रन्थ पनि कसैले यस्तो किसिमको ग्रन्थ कुनै पनि हुन पनि सक्दैन, न भूतो न भविष्यति, न यहाँभन्दा पहिला थियो न यहाँभन्दा पछि नै बन्नेछ, यस्तो किसिमको सात्वत संहिता, भागवतको नाम सात्वत संहिता, भगवान्का भक्त परम प्रेमीहरू नै सात्वत हुन्, सात्वत भनेको भगवान्का भक्तहरू हुन्, सात परमात्मा सात भन्तु भक्ता, सात भनेको परमात्माको नाम, परमात्मा यहाँ भएको हुनाले यो ग्रन्थलाई सात्वत भनेर भनिन्छ, साक्षात् भगवान्लाई बोकेका छन् यी ग्रन्थले, त्यसैले यो ग्रन्थको नाम सात्वत संहिता। एउटा भगवान् नै यहाँ यो ग्रन्थमा भगवान् लुकेर बस्नुभएको हुनाले सात्वत संहिता, भगवान्लाई बोकेका यो ग्रन्थले हुनाले सात्वत संहिता, अर्को भगवान्का भक्तहरूका नै क्रमबद्ध चरित्रहरूमा आउने भएको हुनाले सात्वत संहिता। सात्वत भनेको भगवान् वाला भगवान्का भक्तहरू। यसरी अब भगवान् वेदव्यासले यस्तो किसिमको ग्रन्थ रचना गर्ने विचार गर्नुभयो र सुन्दाखेरि परम पुरुष पर ब्रह्म परमात्मा ब्रजेन्द्र नन्दन श्याम सुन्दर भगवान्मा दिव्य भक्तिको उदय हुन्छ। भक्तिरुत्पद्यते पुंस शोकमोह भयापहा। त्यसैले हृदयमा यथार्थ भक्ति उत्पन्न गर्ने योभन्दा उत्तम साधन अरू कुनै पनि हुन सक्दैनन् भक्ति, किनभने भागवतको श्रवणमा सम्पूर्ण शास्त्रहरूको श्रवण हुन्छ। वेद जसले पढेका छैनन् ती वेद नपढ्नेवालाले पनि निरन्तर भागवतमा आश्रय गर्यो भने वेदको यथार्थ ज्ञान भागवतले गराइदिन्छन्। त्यसैले यो शास्त्रको नित्य अनुशीलन गर्नाले हृदयमा त्यस्तो विचित्र किसिमको भक्ति उत्पन्न हुन्छ जुन उत्पन्न हुना साथ शोक मोह आदि कुनै पनि दुःखको कारणको स्थान रहँदैन। दुःखको मूल कारण शरीर, जबसम्म शरीर मिल्छ तबसम्म दुःख पनि छोड्दैन, शरीर प्राप्त हुन्जेलसम्म दुःख पनि प्राप्त भइरहन्छ। अब शरीर शरीरसँग सम्बन्ध राख्ने जे जति वस्तुहरू छन् ती वस्तुहरूको माध्यमबाट मनुष्यलाई विभिन्न शोक मोह आदिको शोक मोह आदि उत्पन्न भइरहन्छन्। ममता नै सबैभन्दा ठुलो दुःखको जड कारण हो। ममता मेरो भन्ने यो भावना जो ममता छ, मम इति भाव ममता, मम भन्ने यसको भाव जो हो यो नै ममता हो। यो ममताबाट नै राग द्वेष आदि पुत्रहरू जन्मिन्छन्, छोराछोरी जन्मिन्छन्। यसरी यो सबैलाई नाश गर्नेवाला हृदयमा निश्चल विवेकको उजागर गर्नेवाला, निश्चल विवेकलाई जागृत गराउनेवाला यस्तो किसिमको भागवत नाम गरेको संहिता भगवान् वेदव्यासले रचना गर्नुभयो र आफ्नो प्रिय पुत्र सुखदेव स्वामीलाई पढाउनुभयो भनेर सुखदेवले सुनाउनुभयो सौनक महर्षिलाई। सौनक महर्षि धन आश्चर्य लाग्यो, किन भन्दा सुखदेव स्वामी निवृत्ति परायण हुनुहुन्थ्यो, सबै निवृत्ति निरत सर्वत्रोपेक्षको मुनि
कस्य वा बृहति मेताम् आत्मा राम समभ्यसत् उहाँ त आत्मा राम हुनुहुन्थ्यो, आप्त काम हुनुहुन्थ्यो, परम निष्काम बन्नुभएको थियो, सर्वत्र अपेक्षा भाव भिक्षाको भाव राख्नेवाला सुखदेव स्वामीले कसरी भागवतको अध्ययन गर्नुभयो? अब हामीले त अध्ययन गऱ्यौँ, भोलि ठुल्ठुलो व्यवस्थासँग बसौँला, प्रवचन गरौँला, पैसा कमाउँला, नाम कमाउँला भनेर पढ्यौँ। सुखदेव स्वामीले त त्यो गर्नु छैन, न नाम कमाउनु छ, न पैसा कमाउनु छ, न कसैलाई अगाडि राखेर सुनाएर दण्डवत प्रणाम प्राप्त गर्नु छ, केही गर्नु नै छैन। अब सुखदेव स्वामीले किन पढ्ने भागवत? मलाई त आश्चर्य लाग्यो। सबै निवृत्ति निरत सर्वत्रोपेक्षको मुनि कस्य वा बृहतिम् एताम् आत्मा राम समभ्यसत्। उहाँलाई संसारका कुनै पनि वस्तुसँग प्रयोजन छैन। जति सृष्टि ब्रह्मादिले गर्नुभएको छ त्यो सृष्टिमा कसैसँग पनि नाता जोड्नु नै छैन, केही चाहिएकै छैन, ब्रह्मलोकै पनि चाहिएको छैन भने अब त्यो अवस्थामा पुगेको एउटा अगाडि डल्लो एक किलो जति सुन र एक किलो जति माटो ल्याएर राख्ने हो भनेदेखि दुइटैमा यो सुन भन्ने बुद्धि पनि छैन, यो माटो भन्ने बुद्धि पनि छैन भने अब त्यस्ताले भागवत शास्त्र कसरी अध्ययन गर्नुभयो? केही चाहिएको छैन जसलाई। यसरी सर्वत्र निरपेक्ष बन्नुभएको सुखदेव स्वामीले यो भागवत पढ्नुभयो भन्दा मलाई आश्चर्य लाग्यो। यसको समाधान गर्नुहोस्। अब सुतजी उत्तर दिनुहुन्छ, आत्मा रामास्तमुनयो निर्ग्रन्था अप्युरुक्रमे कुर्वन्त्य हैतु किं भक्तिम् इत्थं भूतगुणो हरिः। सुतजीले आज्ञा हो, यसमा त कसैको पनि दोष छैन, भगवान् श्यामसुन्दरका गुण नै त्यस्ता छन्। बढी बढी ज्ञानीहरूलाई पनि आफूतिर आकर्षण गर्नेवाला भगवान्का गुण नै त्यस्ता छन्। अब कसले के गर्नु यसमा? कारणै त्यही छैन। सुखदेव स्वामी किन आकर्षित हुनुभयो भागवत अध्ययनमा भन्दा, भगवान् श्यामसुन्दरका गुण नै त्यस्ता छन्, मुक्तहरूलाई पनि निर्व्याण निर्वा निर्व्याकुलम सबैलाई व्याकुल बनाउने, आफूतिर आकर्षित गर्ने भगवान्को स्वभाव नै, स्वाभाविक स्वभाव नै त्यस्तो छ। शान्त अवस्थामा गुफामा बसेका मुनिहरूलाई पनि एकचोटि भगवान्को दर्शन प्राप्त भयो भने अब ध्यान समाधि ती सबै साधनाहरू छुट्छन्। वशिष्ठजीले पहिला भगवान्को दर्शन गर्नुभएको थिएन, एकचोटि जङ्गलमा जब भगवान्को दर्शन प्राप्त गर्नुभएछ त्यसपछि अब निरन्तर ब्रह्मलाई जीव र ब्रह्मको ऐक्यको चिन्तन गरेर सबै समाधिमा बसिरहने वशिष्ठजी, ओहो मैले त त्यो चिन्तन गर्दा भन्दा आज यो नाम र लक्ष्मणजीको दर्शन गर्दाखेरि जुन सुख मलाई प्राप्त भयो त्यो त मेरो त्यो ध्यानमा पनि हेरेको थिएन भने छोडेर पछि पछि भाग्नुभयो रामको पछाडि। त्यसैले पछि यतिसम्म अवस्था आयो पौरोहित्य कर्म म गर्दिनँ भन्नुभयो वशिष्ठजीले रघुकुलको। ब्रह्माजीले भन्नुभयो, हे वशिष्ठजी, हजुरलाई यति ठुलो ठुलो वशिष्ठ ब्रह्माजीको पुत्र हुनुहुन्छ, यति ठुलो ठुलो सौभाग्य हजुरलाई प्रकट हुनेवाला छ, भोलि परब्रह्म परमात्मा भगवान् रामचन्द्र हजुरको पाहु पखाल्नुहुनेछ, रामले ठुलो ठुलो सौभाग्य प्रकट हुनेछ, रामको हजुर पुरोहित भन्नुहुनेछ, त्यो सौभाग्य प्राप्त हुने आशाले युग युगदेखि वशिष्ठजी एकचोटि भोलि रामको दर्शन मिल्छ भनेर कर्मकाण्ड सम्हालेर बस्नु भएको छ रघुवंशको। यसरी भगवान्को दर्शनमा भगवान्को भक्तिमा त्यो आनन्द छ जुन आनन्द न ज्ञानमा छ, न ध्यानमा छ, न कर्मकाण्डमा छ, न ब्रह्माजीको लोकमा छ, न स्वर्गमा छ, न कहीँ छ। भगवत कथा श्रवणमा भगवत नाम कीर्तनमा जुन आनन्द छ त्यो आनन्द विश्व ब्रह्माण्डमा काहीँ पनि त्यसको तुलना हुन सक्दैन। यो त निरन्तर कोमल हृदय बनाएर मृदुल स्वभाव बनाएर जो लाग्नु भएको छ उहाँहरूलाई नै यसको विशेष परिचय प्राप्त हुन्छ। भगवान्मा विशेष गुण नै छ त्यस्तो,
आत्मा राम आत्मकाम उनीहरूको चित्तलाई आकर्षण गर्ने चित्ताकर्षकत्व एउटा गुण भगवानमा छ। बडे बडे मुनिहरूलाई पनि आकर्षित गर्नेवाला आत्मा रामास्त मुनयो निर्गन्धा अप्युरुक्रमे कुर्वन्ति हैतु किं भक्तिम् इत्थं भूत गुणो हरिः। केवल अज्ञानी अज्ञानग्रस्त जीवहरूलाई मात्रै आकर्षण गर्ने गुण भगवान्सँग छैन, परम ज्ञानीलाई पनि आकर्षण गर्ने गुणहरू भगवान्सँग छ। अलौकिक लोकोत्तर चामत्कारिक कुनै त्यस्तो भगवान्सँग गुण छ, भगवान् नै जानुहोस् कुन गुण छ उहाँसँग हामीलाई थाहा छैन, जुन गुणले सुखदेव स्वामी जस्तालाई पनि पछि पछि इच्छ्याउँछन् आकर्षित गर्छन्। यस्ता यस्ता ज्ञानीहरू पनि हरिकथामा रमाउँछन्। त्यसैले मुक्ताः अपि विग्रहं कृत्वा हरिं भजन्ति। जो मुक्त भइसके, कर्म ग्रन्थ बाँकी ग्रन्थिहरू केही पनि बाँकी छैन, अहङ्कारका सारा बन्धनहरू टुटिसकेका छन्, त्यस्ता उनीहरू पनि ओहो यो सुख भन्दा त मेरो शरीर धारण गर्न राधे कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे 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 कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे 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 कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे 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 कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे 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 कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे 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 कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे राधे श्री रामवल्लभ की। यसरी मुक्ताः अपि विग्रहं कृत्वा हरिं भजन्ति। यो मुक्ति भन्दा त गुरु विग्रह शरीर धारण गरेर कुनै मातालाई निमित्त बनाएर जन्म लिएर गुरु हरि भजन गरौँ, मुक्तहरू पनि चाहन्छन्। यसरी भगवान्का गुण नै त्यस्ता छन्। आत्मा राम चित्ताकर्षकत्व नाम गरेको एउटा गुण भगवान्सँग छ, जसले यस्ता गुणीहरूलाई पनि मोहित गर्ने गर्छ, आकर्षित गर्ने गर्छ। एउटा हाम्रो गोरखपुरको एउटा घटना राजेन्द्र राशी महाराजले सुनाइरहनुहुन्छ, मैले एकचोटि सुनेको थिएँ। यो राधा बाबा भन्ने एकजना हुनुहुन्थ्यो गोरखपुरतिर कतै, उहाँ निरन्तर अखण्ड अव्यय अविनाशी निरन्तर निर्विकार ब्रह्मको चिन्तन, जसको कुनै आकार छैन, जसको कुनै नाम छैन, जसको कुनै रूप छैन, र त्यस्तो ब्रह्मको नित्य चिन्तनमा मगन रहनुहुन्थ्यो, मगन रहनुहुन्थ्यो नित्य। र उहाँलाई जति भगवान्का स्वरूपको कथा सुनाए पनि, जति उहाँलाई महत्त्व सुनाए पनि, उहाँको समझमा परेको त्यो आउँदै आउँदै हुन्थ्यो, भगवान्लाई नै यो त माया उपाधि, के ईश्वर माया उपाधि, के कृष्ण नाम जोए, ये सब माया के उपाधि से ए देखे हुए है, इनका वास्तविक ए ब्रह्म का स्वरूप ये नहीं है, खाली ये मात्र वहाँ बताइरहन। अनि एक दिन एकजना भक्त उहाँलाई सधैँ सम्झाइरहनु हुन्थ्यो, होइन सगुण
ये सगुण और निर्गुण जो है ये दोनों नहीं है, ये एक ही है। हाँ वह नाम मनुष्य नहीं, ऐसा नहीं होगा। वो सगुण नायुपाधि के और निर्गुण जो है वही निरंजन निर्विकार, उन्हीं का चिंतन करना चाहिए। उन्हीं का चिंतन करने से जीव जीव मुक्त हो जाएगा, मुक्त हो जाएगा। इसको किसी को वहाँ को सिद्धांत दियो। और वहाँ दृष्टांत दे नहीं, ऐसा नहीं है। वो जो काष्ठ होता है, जो काठ हुन्छ, त्यो काठमा आगो विद्यमान हुन्छ, त्यो काठमा अग्निभित्र लुकेर बसेको हुन्छ। त्यो काठमा भित्र अग्निभित्र लुकेर बसेको जो अग्नि हो, त्यो अग्निको नाम निर्गुण हो। र जो प्रकट अरण्य मन्थन गरेर प्रकट गरिएको जो अग्नि हो, त्यो अग्नि सगुण अग्नि हो। अब यसमा के भेद छ? काष्ठभित्र रहेको अग्नि र बाहिर प्रकटभित्र प्रकट भएको अग्निको एउटै अग्नि हो। उहाँले त्यो त्यसो गर्दा पनि मान्नुहुन्न, त्यो नै ऐसा नै होगा। यसमै ए दृष्टान्त यसमै नै घटित होगा। त्यसपछि उहाँले के भन्नुभयो? यो प्रेमको रहस्य बुझाउनका लागि प्रेमीकै आवश्यकता पर्छ। अप्रेमीले प्रेमको रहस्यलाई, भक्तिको रहस्यलाई बुझाउन सक्दैनन्। जो प्रेमी छ उसैले प्रेमको रहस्यलाई बताउन सक्छन्। भनेपछि हनुमान प्रसाद पोद्दारजी जो हे उनीकै शरणमै जाइए, आफ्नो समझमै आधारेगा भनेर उहाँले हनुमान प्रसाद पोद्दारजीको शरणमा पुर्याउनु भयो। हनुमान प्रसाद पोद्दारजीको शरणमा पुग्नु पनि परेन, उहाँको चरणलाई देख्ने बित्तिकै उहाँलाई समझमा आए। बातचित पनि गर्नुभएको छैन, कुराकानी काहीँ पनि गर्नुभएको छैन। केही समय प्रतीक्षा गर्नुपर्ने परिस्थिति त्यहाँ आयो, उहाँ कीर्तनमा हुनुहुन्थ्यो। र यदि दिव्य राधा नामको कीर्तन त्यहाँ चलेको थियो, त्यो राधा उहाँमा एउटा पात्रता आइसकेको हुनाले त्यो किशोरजीको भगवान्को प्रेरणा थियो। त्यस कारणले हनुमान प्रसाद पोद्दारजी निमित्त बन्नुभएको थियो। बाहिर राखियो सुरुमा राधा नामको तुमुल ध्वनि कीर्तनहरू त्यहाँ सुनाइ सुनिराखिएको थियो। ध्वनि आवाज आइरहेको थियो, त्यो सुन्नुभयो। सुरुमा त दिक्क लाग्यो, हामी त एकान्तमा सुनसानमा ब्रह्मचिन्तन गुफाभित्र बसेर चिन्तन गर्ने मान्छे, यस्तो किसिमको हल्ला खुल्ला यहाँ भएन भनेर कता सर्नुभयो। फेरि त्यो जबरजस्ती जहाँ पुग्नुभयो, त्यो ध्वनि त्यहाँ आइरहँदाखेरि बिस्तारै बिस्तारै त्यो राधा नाम कानमा परेपछि राधाजीको यस्तो दिव्य छटा, यस्तो दिव्य झलक उहाँलाई प्राप्त भयो। त्यसपछि उहाँको ब्रह्म सबै चेत प्रेममा यसरी तल्लीन हुनुभयो। यसरी ठुला ठुला आत्मा राम ज्ञानी मुनिहरूलाई पनि भगवान्सँग त्यस्तो एउटा शक्ति छ, त्यस्तो चमत्कारिक गुण छ, जसद्वारा आकर्षित गर्न समर्थ हुनुहुन्छ, खिच्नुहुन्छ। यसमा कुनै पनि कारण हेतु छैनन्। इत्थम् उक्त गुणः, भगवान्का गुण नै यस्तै छन् भनेर उत्तर दिनुभयो। कुर्वन्त्य है तु किं भक्तिम् इत्थम् भूत गुणो हरि। यसरी भगवान्का गुणहरूद्वारा उहाँको बुद्धि आकर्षित बनेको हुनाले यो महद आख्यान विष्णु जनप्रिय, भगवान्का परम प्रेमी भक्तहरूलाई प्यारो लाग्नेवाला यो ग्रन्थ। भगवान् विष्णुका भक्तहरूको प्रिय हुनुभएका सुखदेव स्वामीले यो ग्रन्थ भन्नुभएको हो भनेर यसको कारण बताउनु हो। आत्मा रामास्तमुनयो हरिर्गुणाक्षिप्तमतिर् भगवान् बादरायणी अध्यगान महदाख्यानम् नित्यं विष्णुजनप्रियः। सदा भगवान् विष्णुका भक्तसँग प्रेम राख्नेवाला सुखदेव स्वामी अथवा सारा वैष्णवहरूको प्रिय हुनुभएका सुखदेव स्वामीले यस कारणले यो भागवतको अध्ययन गर्नुभएको हो। अब सुतजीले भन्नुभयो, हजुरहरूले जुन प्रश्न सोध्नुभएको छ, अब म राजर्षि परीक्षितको जन्म कर्म सम्बन्धी प्रसङ्गहरू प्रारम्भ गर्छु, जसबाट सारा कृष्ण कथाको उदय हुन्छ। कृष्ण कथाहरू जन्मिन्छन्। म अब संस्थान च पाण्डुपुत्राणां वक्षे कृष्ण कथोदयम्। जसबाट कृष्ण कथाको उदय हुन्छ, जुन पाण्डवहरूको कथा भगवान् श्याम सुन्दरसँग जोडिएको छ। हाम्रो यही जीवन हो, भगवान्सँग बिल्कुल विमुख रहेर बिताउनु कुनै पनि महत्त्व छैन जीवनको।
अहिले हामीले ठुलो महत्त्वको देखे तापनि वास्तवमा एक पैसाको पनि महत्त्व छैन त्यो जीवन। जो भगवत शरणागत भएर भक्तिमय जीवन जो जिउँछन् ती भक्तिमय जीवन जिउनेवालाको प्रत्येक व्यवहारमै शास्त्र हुन्, तिनीबाट बनाइएको शास्त्र। ती भक्तहरू यहाँनिर जति राजाहरू आउँछन् ती राजाहरूले हामीले अब अभिनय गर्नुपर्छ, भोलि व्यासजीले हामीलाई बनाएर भागवत लेख्नेवाला हुनुहुन्छ त्यस कारणले यस्तो यस्तो आचरण गर्नुपर्छ भनेर गर्नुभएको होइन, स्वाभाविक दिनचर्या नै यी परिचित राजाको त्यस्तो थियो। जसलाई केवल सिधा उल्लेख गर्नाले यत्रो धर्मशास्त्र सारालाई मोक्ष मार्ग देखाउनेवाला शास्त्र भने महापुरुषहरूको स्वाभाविक दिनचर्या नै सबैभन्दा ठुलो शास्त्र हो। त्यसैलाई हेरेर वेदव्यासले यो बनाउनु भएको हो। कल्पित कुरा यहाँ केही पनि छैनन्, जस्ताको तस्तै कुनै समयमा भएको कुरालाई लेखिदिनु भएको हो। यसरी अब म परीक्षित महाराजको पाण्डवहरूको जन्म र समाप्ति सम्बन्धी परम पावन प्रसङ्गहरू हजुरलाई म सुनाउँछु। जब महाभारतको युद्ध भएको भयो धेरै सेनाहरूले वीर गतिलाई प्राप्त गरे, कौरव पक्षबाट पनि पाण्डव पक्षबाट पनि धेरैले वीर गति प्राप्त गरे र धृतराष्ट्रको पुत्र दुर्योधनलाई प्रसन्न गराउनका लागि एकपटक द्रोणाचार्यका पुत्र अश्वत्थामाले सुतिरहेका ती बालक जो छोराहरू थिए द्रौपदीजीका, ती छुरी सुतिरहेका बालक छोराहरूको शिर काटेर ल्याउने जस्तो जघन्य अपराध गरेका थिए, जुन कुरा दुर्योधनलाई पनि प्रिय लागेन, प्यारो लागेन। यो काम चाहिँ ठिक गरे भनेर दुर्योधनको पनि मनले भनेन भनेपछि त्यो कति अप्रिय काम थियो होला। बालक सुतिरहेका बालकको हत्या गर्ने काम गरिरहेका थिए र प्राय गरेर यस्तो निन्दित कर्महरूको सबैले संसारमा निन्दा नै गर्छन्। उपाहरद विप्रिय तस्य जुगुप्सितं कर्म विगर्हयन्ती। यसरी मनुष्यहरू रजोगुणबाट विषय वासनाद्वारा प्रेरित भएर कुकर्म गरे तापनि नराम्रो कामलाई प्यारो मान्दैनन्। सबैले रामको जस्तो आचरण गर्नुपर्छ भनेर त सबै भन्छन्, राम बन्नुपर्छ त्यो सबै भन्छन्, तर आचरण चाहिँ रामको बनाउन सक्दैन। सबै रावणको आचरण रावणको बनिराखेको हुन्छ, बन्न चाहिँ राम चाहन्छन्। यो स्वभाव हो, चरित्र पढ्दाखेरि कसैले पनि रावणको चरित्रलाई मन पराउँदैन, रामकै चरित्रलाई मन पराउँछन्, सबै रामै बन्न चाहन्छन्, तर चरित्र चाहिँ रावणको गर्छन्। यसरी यो कुरा दुर्योधनलाई पनि प्रिय लागेन र अब यी शिशु बालक पुत्रहरूको मृत्युको यस्तो भयङ्कर कष्टदायक यो घटनालाई सुनेर द्रौपदीजी पनि शोकग्रस्त हुनुभयो र अर्जुनजीले प्रतिज्ञा गर्नुभयो, म यी अश्वत्थामाको शिर ल्याएर अगाडि राखेर म तिम्रो शोक यो आँसु म पुछ्नेछु, सङ्कल्प गर्नुभयो अर्जुनजीले। र यसरी अर्जुनजीले सङ्कल्प गरिसकेपछि अर्जुनजी पछाडि लाग्नुभयो अश्वत्थामालाई समाप्त गर्नका लागि, पछि पछि लाग्नुभयो। अब अश्वत्थामाले आफ्नो प्राणमाथि नै भयङ्कर सङ्कट उपस्थित भएको थाहा पाएपछि अरू केही उपाय नदेखेर एउटा ब्रह्मास्त्र थियो, त्यो ब्रह्मास्त्र नै अब मेरो आत्मरक्षाका लागि यही नै मात्र सहाय हो भन्ने यस्तो विचार गरेर उहाँले त्यही ब्रह्मास्त्रकै उपयोग गर्नुभयो, छोडिदिनुभयो अर्जुनजीका लागि। र उहाँ त्यो प्रहार गर्न जानुहुन्थ्यो, खिच्न जानुहुन्नथ्यो। अब ब्रह्मास्त्र प्रहार गरिसकेपछि त्यसले काम तमाम गरेर मात्रै फर्किन्छ, अब उपसंहारको विद्या उहाँले नजान्नु भएको हुनाले अब अर्जुनजीको शरण कृष्ण कृष्ण महाबाहो
भक्तानाम भयंकर त्वमेको दह्यमानाना अपवर्गोऽसि संस्थिते त्वमाद्य पुरुष साक्षात् ईश्वरः प्रकृते परः मायां द्युरस्य चित्सत्या कैवल्ये स्थित आत्मनि हे भगवन् एकमात्र हाम्रो शरण हजुर नै हुन्छ, मेरो शरण हजुर नै हुन्छ। आफ्ना शरणागत भक्तहरूको सम्पूर्ण सङ्कटलाई नाश गर्ने नै जसको व्रत छ, जसको सङ्कल्प छ। त्वमेको दह्यमाना त्वम एक, हे नाथ म हजुरको शरणमा आएको छु। यो शब्द भगवान् गोविन्दलाई यति प्यारो छ, यो शब्द सुनेपछि कसरी भित्रबाट भन्नुहोस् कि बाहिरबाट भन्नुहोस् दौडेर आइहाल्नु। त्वम एक हो, त्वम एक, यहाँ अरूले त्यही शब्दको प्रयोग गर्नुभयो, त्वम एक हो, त्वम एक हो। दह्यमाना अपवर्गोऽसि संसृते, हे भगवान् यो सानो एउटा ब्रह्मास्त्रको सङ्कटको त के पुना अनन्त जन्म मरणका चक्रहरूलाई सङ्कटहरूलाई पनि नाश गर्नेवाला हे भगवान् हे श्रीकृष्ण म हजुरको शरणमा आएको छु भन्नुभएको थियो। यति श्लोकबाट दुई तिनवटा श्लोक नि भन्नु परेन, भगवान् भन्नुभयो श्री गोविन्द भगवानको विद्धेदं द्रोणपुत्रस्य। अर्जुनले भन्नुभयो मतिर यो प्रचण्ड तेजवाला ब्रह्मास्त्रले मलाई लखेटिरहेको छ, ज्यादै कष्टदायक तेज छन्। निवेदन भगवान्सँग गर्नुभएको थियो, भगवान्ले आज्ञा भयो यतिखेर यी द्रोणाचार्यका पुत्र अश्वत्थामाले ब्रह्मास्त्रको प्रयोग गरेका छन्, यसको उनले आफ्नो प्राणमाथि नै सङ्कट आएको हुनाले अरू केही उपाय नदेखेर यसको प्रयोग गरेका हुन् र यसको उपाय तिमी यसलाई समाप्त यसको उपसंहार पनि जान्दछौ र यसको प्रयोग गर्न पनि जान्दछौ। तर अर्जुनसँग त कोही थाहा थिएन मैले जान्दछु भन्ने लागेको थिएन, भगवान्ले तिमीसँग यसको विद्या छ भनेर जब भन्नुभएको थियो। त्यसपछि भगवान् अब फलामलाई फलामले काट्छ, हिरा काट्ने हिरैमा राखेर भनेको नेपालीमा गीतै छ एउटा। अब तिमी पनि ब्रह्मास्त्रकै प्रयोग गर भनेर भगवान्ले उपाय सिकाउनुभयो, ब्रह्मास्त्रको अर्जुनले पनि प्रयोग गरिदिनु हो। अब ब्रह्मास्त्रको दुईवटा ब्रह्मास्त्रहरू जुझ्न थाले, यसरी भयङ्कर ती ब्रह्मास्त्रहरूको टक्राव भएको छ, त्यो टक्रावबाट सारा प्रजाहरू अब महाप्रलय हुन लाग्यो त्यारे, अब भगवान्को महाप्रलयको इच्छा भए जस्तो छ भनेर सारा डराउन थाले, तिनै लोक काप्न थाल्यो र यी प्रजाहरूले त साम्प्रतक मेघकै उदय भएको हो कि जस्तो विचार गर्न थाले। यसरी भयङ्कर वातावरण जब त्यहाँ भएको थियो, दयालु भगवान्ले अर्जुनलाई सङ्केत गरेर अब दुईटै यी ब्रह्मास्त्रलाई अर्जुनले खिच्नु हो। मतं च वासुदेवस्य सञ्जहारार्जुनो द्वयम्, द्वयम् भनेको दुईटै, मतं भगवान्को अभिप्रायलाई बुझेर वासुदेवको अभिप्रायलाई बुझेर अर्जुनले सञ्जहार त्यो दुईटै ब्रह्मास्त्रहरूलाई सम्हाल्नु हो। यसरी अब सम्हालिसकेपछि उहाँलाई बाख्रालाई बाँधेर तानेर ल्याएको जस्तो गरी अर्जुनजीले बाँध्नु हो, अश्वत्थामाजी लाएर भगवान्को अगाडि ल्याउनु हो। अब भगवान्ले उहाँले समाप्त गर्न चाहनुभएको थियो, पहिला त भगवान्ले पनि यिनलाई नछोड समाप्त गरिदेऊ, जही मारिदेऊ भनेर धर्मको परीक्षा लिनुभयो, किनभने हृदयमा सदा धर्म बस्दै कहिले कहिले अधर्म पनि आएर बस्छ, कहिले कहिले अद्वैत अविचार कुविचार अविचार कुविचारहरू पनि हृदयमा आएर बस्ने भएको हुनाले यतिखेर अर्जुनको स्थिति के छ भन्ने बुझ्नका लागि परीक्षा गर्नका लागि भगवान्ले समाप्त गरिदिनु भनेर यसरी परीक्षा लिनुभयो। तर अर्जुनजी महान विवेकी, अर्जुनजी जस्तो पूर्ण व्यक्तित्व संसारमा कोही न जन्मिनेवाला छन् न कोही जन्मिएका थिए,
कुन ठाउँमा कुन परिस्थितिमा कसरी चल्नुपर्छ भन्ने कुरा थाहा हुनेवाला सबैभन्दा पाँच पाण्डव मध्येमा अर्जुनजीलाई, त्यसैले भगवान्ले अर्जुनजीलाई नै गीताको उपदेश गर्नुभयो। नभएदेखि अर्जुनजीभन्दा बढी विवेकी त युधिष्ठिरले हुनुहुन्थ्यो, युधिष्ठिरलाई सुनाउनु पर्थ्यो गीता, खासमा युधिष्ठिरलाई सुनाउनु भएन। अर्जुनजीलाई, अर्जुन यस्तो पूर्ण व्यक्तित्व हो जहाँ कहिले पनि झुक्किएर पनि अर्जुनजीले गलत निर्णय गर्नुहुन्न। किन? जो अच्युतको शरणमा छ त्यो स्वप्नमा पनि गलत निर्णय गर्दैन। रात दिन जो जसको चिन्तनमा मग्न छ त्यसले, जो परमात्माको चिन्तनमा भगवानको चिन्तनमा जो मग्न छ त्यसले गलत निर्णय स्वप्नमा पनि गर्न सक्दैन। त्यसैले भगवानले अर्जुनजीलाई पूर्ण गीताको ज्ञान प्रदान गर्नुभएको हो। र अब अर्जुनजीले उता द्रौपदीजीको अगाडि लिएर आउँछु भनेर प्रतिज्ञा गर्नुभएको छ, त्यो पनि पुरा गर्नु पऱ्यो। भगवान्ले मार्नु भन्नुभयो, त्यसको पनि पुरा गर्नु पऱ्यो। अब कसरी मिलाउने? सङ्कट आइरहेको अर्जुनजीलाई, भगवान्ले मार भन्नुभयो, अब मार्ने कि द्रौपदीजीको अगाडिमा साक्षात समाधान पक्रेर ल्याउँछु भन्नुभएको छ, त्यो पनि पुरा गर्नु पऱ्यो। अब कसरी पुरा गर्ने? र यसरी पहिला उहाँले भगवान्ले पनि तिमीले दुइटैको इच्छा पुरा गर्नुपर्नेछ भनेर जब सङ्केत गर्नुभएको थियो, पछि भगवान्ले आफैले ब्राह्मण जतिसुकै आतताई भए पनि, जतिसुकै नीच भए पनि बध्य हुँदैनन्, बध गर्न योग्य हुँदैनन्, यिनलाई हतियार चलाउन योग्य हुँदैन, अस्त्र शस्त्र प्रहार गर्न योग्य हुँदैनन्। र यसरी ब्राह्मणको महिमालाई भगवान्ले व्यक्त गर्नुभएको छ। र त्यसपछि द्रौपदीजीको यस्तो विचित्रको भाव यहाँ देखिएको छ, उहाँ अधु मुख लगाएर बस शिरलाई निहुराएर बसिरहनु भएको थियो। नित कर्म गरेपछि शिर झुक्छ, अशास्त्रीय कर्म लोक निन्दित कर्म गरेपछि शिर झुक्छ, उहाँको शिर झुकेको छ। र अब द्रौपदीजीले उपदेश गर्नुभयो, मुच्यताम मुच्यताम एषा ब्राह्मणो नितराम गुरु सरहस्यु धनुर्वेद सविसर्गोपसंयम। मुच्यताम, यिनलाई छोडिदिनुहोस्, मुक्त गरिदिनुहोस्, किन भन्दा ब्राह्मण सदा गुरु नै हुन्छन्, ब्राह्मणो नितराम गुरु। फेरि प्रयोग गर्न पनि र उपसंहार गर्न पनि हजुरले धनुर्वेदको सारा ज्ञान जसको पिताबाट दिनुभएको हो। अहिले साक्षात द्रोणाचार्य नै अश्वत्थामाको रूपमा हाम्रो अगाडि हुनुहुन्छ भनेर जान्नु हो। प्रजा रूपेण, यी प्रजाको रूपले सहेष भगवान् द्रोण प्रजा रूपेण वर्तते। भगवान् द्रोणाय भगवान् भन्ने विशेषण प्रयोग गरिएको छ। द्रोणाचार्य यति महान ज्ञानी हुन्थ्यो, यति महान विद्वान हुन्थ्यो अस्त्र शस्त्र कलाको, अर्जुनजीमाथि यति धेरै उहाँले कृपा गर्नुभएको थियो, त्यसैले अहिले भगवान् द्रोणाचार्य नै प्रजाको रूपमा, पुत्रको रूपमा हजुरको अगाडि उभिरहनु भएको छ, यो नभुल्नुहोस्। द्रौपदीजीले यस्तो उपदेश गर्नुभयो अर्जुनजीलाई। र आज जुन दुःख मलाई, मेरो पुत्रको वियोगमा जुन दुःख भएको छ, त्यो दुःख फेरि यिनको माताले पाउनु नपरोस्। यो हो वैष्णवको हृदय, यो हो भक्तको हृदय। आफूलाई जुन कुरामा दुःख लाग्छ त्यो व्यवहार अरूलाई नगर्नु, यो विवेकीमा भगवानका भक्तमा नै प्रतिशोधको भावना हुँदैन, बाँकी सबैमा प्रतिशोधको भावना हुन्छ। जबसम्म मनुष्यलाई सन्तुष्ट गराउन सकिन्छ तबसम्म पछि लाग्छन्, तबसम्म प्रशंसा गर्छन्। भोलि केही कुराले सन्तुष्ट बनाउन सकिन भने भोलि कुनैले निन्दा गर्न थाल्छन्, कुनैले पछाडि कुरा काट्न थाल्छन्। संसारलाई कहिल्यै पनि आफ्नो बनाउन सकिँदैन, त्यसैले यो सारा संसारलाई आफ्नो बनाउन भन्दा बरु एउटा कृष्णलाई आफ्नो बनायो भने काम बन्छ सारा। अब
जुन दुःख मलाई अहिले पुत्र वियोगमा पुत्रहरूको विप्रयोगमा भएको छ त्यो दुःख अश्वत्थामाको आमाले भोग्नु नपरोस् भनेर द्रौपदीजीले मारुदिदस्य जननी गौतमी पति देवता यथाहमृत वत्सार्ता रुदिम्यश्रुमुखी मुहु यसरी द्रौपदीजीको परम सद्भाव अभिव्यक्त भएका छन् र अब यसरी भीमसेनको पनि भगवानको पनि युधिष्ठिर द्रौपदीजीको पनि सबैका लागि उपयुक्त हुने यस्तो दण्ड अर्जुनले विचार गर्नुभयो र भगवानले भन्नुभयो ब्राह्मणको सबैभन्दा ठुलो मृत्यु प्रतिष्ठाको क्षय जुन प्रतिष्ठा संसारमा कमाएको छ सुरुमा नित्य सदाचार शास्त्र अध्ययन आदिबाट जुन प्राप्त भएको प्रतिष्ठा छ अब पछि त्यो प्रतिष्ठाको बलले यदि कुनै पनि अधार्मिक आचरणहरू अधार्मिक कृत्य अशास्त्रीय कृत्यहरू गरे भने त्यसबाट जो बेजत उत्पन्न हुन्छ त्यही नै ब्राह्मणको मृत्यु हो र यिनको बेजत गराएर प्रतिष्ठाको ह्रास गराएर छोडिदिनु नै यिनको सबैभन्दा ठुलो मृत्यु हो त्यसैले केसलाई मुण्डन गराइदिनु भयो त्यसपछि द्रविणादान शिरको उहाँले लगाउनु भएको जो हार थियो त्यसको हरण गरिदिनु हो त्यो हार भनेको तेज हो तेजको प्रतीक हो कुकृत्य गर्नेवाला व्यक्तिमा तेज हुँदैन सुकृत्य गर्नेवाला व्यक्तिमा नै तेज हुन्छ त्यो तेजको हरण गरिदिनु हो वपनम द्रविणादानम स्थाना निर्यापणम तथा ए सही ब्रह्म बन्धुना बधो नान्यो स्थितैका योभन्दा अर्को कुनै पनि बध हुन सक्दैनन् हे अर्जुन भगवान् श्रीकृष्णको पनि यस्तै अभिप्राय थियो र अब त्यसपछि ती आफ्ना मृत पुत्रहरूको बालक पुत्रहरूको दाह संस्कार आदि औदेहिक सम्पूर्ण कर्महरू गर्नुभयो र यहाँ अथते सम्परे नाना स्वाना पुरक इच्छता यस्तो किसिमको एउटा शब्दको प्रयोग गरिएको छ यहाँबाट गएका पितृहरूले जल दान आदि तर्पण आदिको आशा गर्छन् यो शब्दले त्यो सङ्केत गर्छ यहाँ हेर्नु है त अथ ते सम्परे ताना स्वाना उदकम इच्छता उदकम भनेको जललाई इच्छता भनेको चाहने भएका स्वाना आफ्ना ती कुल पितृहरूको त्यसैले बैङ्कमा टन्न ब्यालेन्स आफूले राखिएको छ भने अर्काले हालिदियोस् नहालिदियोस् मतलब हुँदै भोलि कसैले दिए पनि नदिए पनि आफूसँगै टन्न छ भने आवश्यकता हुँदै आफूसँग कम छ भनेदेखि त यसो कसैले राख्दै त हुन्थ्यो थप्दै त हुन्थ्यो भने आवश्यकता यहीँ बसेर टन्न पुण्य आदि कमाएर भोलि बैङ्क ब्यालेन्स टन्न भरेर यहाँबाट गएको छ भनेदेखि उसलाई आशा होइन कसैले जल दिउँ कि नदिउँ तर्पण दिउँ कि नदिउँ केही एक भागवत लगाइदिउँ कि नलगाइदिउँ एक कुनै केही पाठ ब्राह्मण भोजन गराउँ कि नगराउँ मतलब हुँदैन आफैसँग टन्न भइसक्यो डर हो आफूसँग छैन भने इच्छा हुन्छ त्यसैले बैङ्क ब्यालेन्स चाहिँ जति सक्दो चाँडो धेरैभन्दा धेरै जम्मा गरिरहनु पर्यो अथ ते सम्परे तानाम स्वाना पुदक मिच्छताम यसरी अब यी त सानै थिए अब केही कर्म नराधेश्याम गर्न पाएका थिएन सारा सेवा गर्ने सौभाग्य न भागवत सुन्ने केही पाठ प्राप्त भएकै थिएन अब बैङ्क रित्तै भएपछि त चाहियो नि त्यसैले इच्छा गर्ने भएका ती बालक पुत्रहरूलाई तर्पण आदि गङ्गामा गएर सबै गर्नुभयो युधिष्ठिरजी पनि जानुभयो र द्रौपदीजी पनि गएर सबैले विलाप गर्नुभयो दुःखी हुनुभयो सबै र यसरी पवित्र हरिपाद भगवानको चरणारविन्दको मकरन्दले गर्दा पवित्र भएको गङ्गाजीको जलमा सबैले स्नान गर्नुभयो आफ्रुता हरिपादाब्ज रजापूत सहित जले यसरी उहाँहरूले आफ्नो पुत्रका सारा यी संस्कारहरू गर्नुभयो र यसपछि अब पछि फेरि एकपटक अश्वत्थामाले ब्रह्मास्त्रको प्रयोग गर्छन् पाण्डव वंशको अब त
एउटा परीक्षित छन् पुत्र राघववर्मा अभिमन्युको पुत्र। परीक्षितलाई यदि समाप्त गरियो भने यो पाण्डव वंशको विजय रहँदैन केही पनि भन्ने विचार गरेर कसैले थाहा नपाउने गरी ब्रह्मास्त्रको प्रयोग गरे फेरि दोस्रो पटक। यो दोस्रो पटकको ब्रह्मास्त्रको प्रयोग गरिसकेपछि भगवान् अब द्वारका जान भनेर तयार हुनुभएको थियो र द्वारकाधीश भगवान् जब द्वारका जानका लागि तत्पर हुनुभएको थियो त्यतिखेरै उत्तराजी भगवानको शरणमा आउनुभयो। पाहि पाहि महायोगिन देव देव जगतपते नान्यं त्वदभयं पश्ये यत्र मृत्युः परस्परम्। भगवानमा पूर्ण रूपले समर्पित भक्तहरू कहिल्यै पनि अरूको शरणमा जाँदैनन्, केहीको पनि बलको प्रयोग गर्दैनन्। त्यत्र पाण्डवहरू हुनुहुन्थ्यो शक्तिशाली, हे अर्जुन भनेर बोलाउनु भएन, हे युधिष्ठिर भन्नु भएन, हे महायोगिन, हे देवदेव। भक्तहरूको स्वभाव हुन्छ कुनै पनि परिस्थिति होस् भगवान्लाई नै पुकार्ने। श्रीकृष्ण शरणम् मम, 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 श्रीराधा शरणम् मम, श्रीराधा शरणम् मम, श्रीकृष्ण शरणम् मम, श्रीकृष्ण शरणम् मम। भक्तको सदा यो भाव बनिरहन्छ, श्रीकृष्ण शरणम् मम। उहाँले उत्तराजीले केवल दुई श्लोकमा भगवानको पुकार गर्नुभएको छ। भगवान् प्रकट हुन समय हाम्रो त्यो भाव मात्रै हामीसँग हुँदैन। प्रह्लादजीसँगका प्रति कति चाँडै प्रसन्न हुनुभयो, मेरो भगवान् सर्वत्र हुनुहुन्छ भनेर प्रह्लादजीले एकचोटि प्रतिज्ञा गर्नुभयो। खोइ कहाँ हुनुहुन्छ तेरो भगवान् भनेर उपोलिरहेका छन्। भगवान् भित्ताको खम्बामा उनले लु यहाँ यहाँ हुनुहुन्छ भने देखाउनु पनि यति तयार भएर बस्नुभएको छ। बोल्न समय लाग्छ, भगवान् प्रकट हुन समय लाग्दैन। त्यसरी पाहि पाहि महायोगिन देव देव जगतपते नान्यं त्वदभयं पश्ये यत्र मृत्युः परस्परम्। हे भगवान्, जब परस्परमा मृत्यु नै उपस्थित हुन्छ, हजुरभन्दा अर्को कोही पनि छैन मृत्युबाट अभय दिनेवाला, कोही पनि मैले देखेको छैन, अन्यम न पश्ये ऐन अर्जुनले त्वमेक भन्नु। अब यहाँ उत्तराधी अन्यम न पश्ये, हजुरदेखि बाहेक यो आपतमा कोही पनि शरण छैनन् म देख्दिनँ भनेर जब प्रार्थना गर्नुभएको थियो र मेरो गर्वलाई भोलि यतिखेर म मेरो शरीर छुटोस् यसमा मलाई कुनै दुःख छैन, तर पाण्डव वंशको बीज मेरो गर्भमा छ त्यसको रक्षा होस् भनेर प्रार्थना गर्नुभयो। र भगवान् भक्तवत्सल पाण्डवहरूको वंशलाई जोगाउन चाहनुहुन्थ्यो, त्यसैले बचाउनु हो। परीक्षित यतिखेर परीक्षित समाप्त भइसक्नु भएको थियो, परीक्षितको एउटा नाम विष्णु राता भन्ने छ, समाप्त भइसक्नु भएको थियो। भगवान्ले फेरि दिनुभएको हुनाले उहाँको नाम नै विष्णु राज भनेर रहन गयो परीक्षितजीको। यसरी अब भगवान्ले सबै रहस्यलाई थाहा पाएर सुदर्शन अस्त्रको प्रहार गरेर सुदर्शन अस्त्रले 10 महिनासम्म भित्र बसेर रक्षा गर्नुभएको छ भन्ने एउटा यसरी कथा हुन्छ। एउटा कथा रक्षा गर्नु भएन, ब्रह्मास्त्रबाट भगवान्ले पनि रक्षा गर्न सक्नु भएन, ब्रह्मास्त्रले परीक्षितलाई समाप्त गरे, भगवान्ले त्यही भक्तिर फेरि जीवित गराइदिनु हो। यसरी यस्तो लीलाहरू गर्नुभएको छ भगवान्ले। र अब
यी ब्रह्म अस्त्र हतपति शान्त हुँदैनन्। कुनै पनि अस्त्रद्वारा ब्रह्मास्त्रलाई शान्त गर्न सकिँदैन। तैपनि वैष्णव तेजलाई प्राप्त गरेर यी शान्त बने। तर भगवान्का विषयमा हजुरलाई फेरि आश्चर्य नठान्नु होला, किनभने सम्पूर्ण आश्चर्यको घर नै गोविन्द हो। जति आश्चर्यहरू हुन्छन् गोविन्दमा, संसारमा के आश्चर्यहरू, केही आश्चर्य हुँदैन, सबै मायामय हो। आश्चर्यको निधि, आश्चर्यको घर भगवान हुनुहुन्छ। सबै जे भगवान्बाट हुन्छ सबै आश्चर्य नै हुन्छन्, कहिले काहीँ नभएका घटना नै हुन्छन्। त्यसैले हे सौरभजी, भगवान्का विषयमा भएको यो घटना यसलाई आश्चर्यको रूपमा हजुरले नलिनुहोला भनेर यसरी सम्झाउनु भएको छ। त्यसपछि अब भगवान् द्वारकातिर जानका लागि प्रस्थान गर्न लाग्नु भएको थियो। त्यतिखेरै कुन्तीजीले थाहा पाउनुभयो, अब श्याम सुन्दर भगवान् हामीलाई छोडेर द्वारकाधीश भगवान् द्वारकातिर जान लाग्नुभएको छ भन्ने कुरा उहाँले थाहा पाउनुभयो र स्तुति गर्नुभएको छ। हे भगवान्, हे प्रकृतिभन्दा पर रहनुभएको हे ईश्वर, हे आदि पुरुष, हे पुराण पुरुष, सम्पूर्ण प्राणीहरूको भित्र बाहिर अवस्थित हुनुभएका हे भगवान्, म हजुरलाई नमस्कार गर्छु अलक्ष्यम। सबै प्राणीहरूको भित्र बस्नुभएको छ। भित्र बसेर पनि अज्ञानी इन्द्रियहरू जसका विमुख छन्, इन्द्रियहरू जसका विषयतिर फर्केका छन्, त्यस्ताले कहिल्यै पनि देख्न नसकिने, कहिल्यै पनि जान्न नसकिने। सबैभन्दा नजिकको साथी हजुर नै हुनुहुन्छ। सबैको सबैभन्दा निकट भित्र बस्नुभएको छ र पनि बहिर्मुख इन्द्रिय भएका जीवहरूले कहिल्यै पनि देख्न नसक्ने, कहिल्यै अनुभव गर्न नसकिने हे भगवान्, हजुरको म शरणमा पर्छु। नमस्ते पुरुषं त्वाद्यं ईश्वरं प्रकृते परं अलक्ष्यं सर्वभूतानां अन्तर्बहिरवस्थितं। भित्र पनि बाहिर पनि जहाँ जे देखिन्छ भगवान् नै हो, जे सुनिन्छ भगवान् नै हो, भित्र बाहिर हजुरदेखि बाहेक केही पनि छैन। यही हो वासुदेव सर्वमिति समात्मा सुदुर्लभ। भगवान् भगवान्को नाम वासुदेव भएकै त्यसैले हो। सबैतिर बसेको हुनाले भगवान्को नाम वासुदेव, वासना वासुदेवस्य वासितं भुवनत्रयं सर्वभूत निवासोऽसि वासुदेव नमोऽस्तु। सबै ठाउँमा बसेको हुनाले नै भगवान्को नाम नै वासुदेव हो, भित्र पनि बाहिर पनि। हे भगवान्, हामी जस्ता सोझा साझा बुद्धि भएका, कुनै तीक्ष्ण दार्शनिक तत्त्वलाई ग्रहण गर्न नसक्ने, अल्प विषयलाई ग्रहण गर्नेवाला यस्तो जो हाम्रो मति छ, बुद्धि छ, यस्तो तुच्छ बुद्धिले ठुला ठुला ज्ञानीहरूका लागि, परमहंसहरूलाई को हृदयमा भक्ति योग विधान गर्नका लागि प्रकट हुनुभएको हजुरलाई कसरी जान्न सक्छौँ। भक्ति योग विधानार्थम कथम पश्ये महेस्त्रिय। ठुला ठुला ज्ञानीहरूलाई आफूतिर आकर्षित गरेर यी अनेक लीलाहरूको रचना गरेर संसारतिर फर्केको मनलाई आफूतिर फर्काउनका लागि अवतार लिनुभएको हजुरलाई हामी सामान्य बुद्धि भएको मनुष्यले कसरी जान्न सक्छौँ। यहाँ आएर माखन चोरी लीला गर्नुभयो भगवान्ले, जो लक्ष्मीपति लक्ष्मीजी जसको सेवामा सदा परायण हुनुहुन्छ, तत्पर हुनुहुन्छ, जो अनन्त अनन्त बहुमूल्य गहनाहरूको अनन्त अनन्त रत्नहरूको जो स्वामी हो, जो सारा यी ऐश्वर्यहरू स्वतः भगवान्का पछाडि सेवामा सबै हाजिर छन्,
त्यस्तो भगवान्ले ब्रह्मा आएर कसैको घरमा यति नौनी चोरेर दही चोरेर खानुपर्ने स्थिति थिएन। यो यसका लागि भगवान्ले गर्नुभएको हो, हामीहरूको यस्ता लीला देखाएर संसारमा फँसेको हाम्रो मनलाई खिचेर आफूतिर लगाउनका लागि यस्ता यस्ता घिराहरू रच्नुभएको हो। यस्तो रहस्य कोमल बुद्धि भएका सामान्य विषयलाई ग्रहण गर्न गर्ने आदत बनेको हाम्रो बुद्धिले कसरी थाहा पाउन सक्छौँ? म एउटा सामान्य स्त्रीले कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्द गोपकुमाराय गोविन्दाय नमो हामीलाई त केही मार्ग ठिक छ राधेश्यामको मार्ग भनेर नमस्कार गर्नु हो। कृष्ण हे भगवान् श्री कृष्ण हजुरलाई हजुर जो हुनुहोस् जस्तो हुनुहोस् जत्रो हुनुहोस् जस्तो हुनुहुन्छ जत्रो हुनुहुन्छ त्यस्तै भनेको हजुरलाई नमस्कार। कृष्णाय वासुदेवाय देवकी नन्दनाय हे देवकीका नन्दन देवकीजीलाई आनन्द दिनेवाला नन्द गोप कुमाराय नन्द यति नन्दन सारालाई विश्व ब्रह्माण्डलाई नै आनन्द दिनेवाला गाम गाहा वेदलक्षणा गाहा पाति गोप गौको रक्षा गर्नेवाला गाईलाई प्रेम गर्नेवाला गोप कुत्सिता कंसादिन मार यति कुमार कुत्सित निन्दित कर्म गर्ने कंसादलाई मार्नेवाला कुमार भगवान्को नन्द गोप कुमार एउटै जोड्नु हो भनेदेखि नन्द बाबाका पुत्र गोप कुमारलाई नमस्कार छ भन्ने अर्थ हुन्छ। अब संस्कृत पढेकाहरूको काम हो छुट्टै छुट्टै अरे अर्थ निकालेर आनन्द लिने नन्द यो थिति नन्द सारालाई आनन्द दिनेवाला एउटा अर्थ हो नन्द गोपको अर्थ गा गाहा पाती रक्षा वेद लक्षण गाईको रक्षा गर्नु नै जसको धर्म छ जसको व्रत छ गाईको महत्त्व उजागर गर्नु नै जसको धर्म छ जसको व्रत छ त्यसको नाम हो गोप। अब कुत्सित कुत्सिता कंसाधीन मारयती कुमार कुत्सित कंस जस्ता दुर्जनहरूलाई मार्ने भएको हुनाले अर्को नाम हो कुमार अलग अलग नाम एउटा नन्द एउटा गोप एउटा कुमार। अब एकैचोटि भनिदिनु भने नन्द गोप कुमाराय गोविन्दाय नमो नमः यस्तो हे भगवान् म हामी सबै हजुरलाई नित्य नमस्कार गर्छौँ नित्य हजुरको ध्यान गर्छौँ भनेर यसरी कुन्ती मैयाले साह्रै सुन्दर स्तुति गर्नुभएको छ। अब यहाँको धेरै स्तुति व्याख्या गर्न सकिँदैन साह्रै मिठा छन् यहाँका पदहरू। हजुरले देवकीजीलाई शोकग्रस्त देवकीजीलाई विमुक्त गर्नुभयो अनेक पटक ब्रजवासीहरूलाई अनेकौँ भयहरूबाट अनेकौँ विपत्तिहरूबाट सङ्कटबाट हजुरले रक्षा गर्नुभएको छ यो हामी जान्दछौँ। हामी पनि बारम्बार अनेकौँ सङ्कटबाट विपत्तिबाट रक्षित भएका छौँ हजुरले गर्दा हजुरबाट नै सुरक्षित हामी भएका छौँ। त्यसैले हे भगवान् हामीलाई त सधैँ सङ्कटहरू सधैँ विपत्तिहरू नै आइरहन् विपद सान्तुना शाश्वत तत्र तत्र जगद्गुरु भवतो दर्शनम यत् स्यात् अपुनर्भव दर्शनम हे भगवान् हे जगद्गुरु हे जगद्गुरु निरन्तर हामीलाई विपत्तिहरू नै प्राप्त भइरहन् यत्र विपत्तिहरू यहाँ आए कमसेकम हजुरले अब यी विपत्तिमा छन् सङ्कटमा छन् मैले यतिखेर जानु हुँदैन भनेर बसिदिनु हो नित्य हजुरको दर्शन प्राप्त गरेका थियौँ। अब आज युधिष्ठिरजीलाई राज्यमा हजुरले अभिषिक्त गर्नुभएको छ। अब हामीहरूलाई विपत्ति नआउने जस्ता वातावरणहरूको सिर्जना गराउनु भएको छ र अब हामी सुखी हुन थाल्यौँ संसारमा अल्मलिन थाल्यौँ हजुर अब जान थाल्नुभयो। त्यसैले हे भगवान् बरु
निरन्तर यस्तै सङ्कटहरू आइरहन् भयहरू सदा आइरहन् जसको कारणले हजुरको दर्शन प्राप्त हुन्छ। हजुरको एक पटकको दर्शनले फेरि यो संसारको दर्शन गर्नु पर्दैन, हामीलाई संसारको सुख चाहिँदैन। यसरी कुन्ती माताले भगवान्सँग भवतो दर्शन यक्ष्यात् अपुनर्भव दर्शन, त्यो संसारबाट प्राप्त भएको दुःख भन्दा त्यतिखेर प्राप्त भएको हजुरको सुख नै हामीलाई ज्यादै सुखकर छ। त्यसैले बारम्बार निरन्तर दुःख नै हामीलाई प्राप्त भइरहन् भनेर प्रार्थना गर्नेवाला एउटै भक्त देखिनु हो कुन्ती मैया। आजसम्म भगवान्सँग गएर दुःख माग्ने वाला अर्को एकजना भक्त देखिनुहुन्छ रन्तीदेव। रन्तीदेवले भगवान्सँग माग्नु हो, हे भगवान् यो सारा संसारका प्राणीहरूको दुःख मलाई दिनु भनेर वर माग्नु हो। सबै सुखी हुन्, ती सबैको आफ्ना आफ्नो कर्मबाट उत्पन्न भएको दुःख चाहिँ मलाई दिनु, तर संसारमा त्यस्तो व्यवस्था भगवान्ले बनाउनु भएन। आफूले गरेको कर्मको फल आफैले भोग्नुपर्छ, आफूले गरेको सुख दुःख आफैले सहनुपर्छ, कसैले भोगेर सकिँदैन। त्यसैले हे भगवान् जो उच्च कुलमा जन्मिनाले धनले गर्दा शास्त्र ज्ञानले विद्याले गर्दा जसको मद अभिमान बढेको छ त्यस्तो व्यक्ति त हजुरको अकिञ्चनहरूको गोचर हुनुभएको हजुरको नाम लिन पनि समर्थ हुँदैनन्। नैवाहत्यभिधातुम्बै त्वामकिञ्चन गोचरम्। यसरी अभिधातुम हजुरको नाम ग्रहण गर्न पनि उनीहरू समर्थ हुँदैनन्। त्यसैले जीवनमा जहिले जहिले अनुकूल परिस्थितिहरू आउँछन्, धन सम्पत्तिको मद मान जबसम्म रहन्छ त्यतिखेरसम्म भगवत भक्ति आउँदैन। भगवान्मा भक्ति ती चिजहरू आएपछि भगवान्प्रति अश्रद्धा पनि सँगसँगै आउँछन् कि जस्तो लाग्न थाल्छ। जसमा धेरै विद्या छ, जसमा अलि विशेष खालको प्रतिभा छ, जो अलिक उत्तम कुलमा जो जन्मिएका छन् त्यसैको भ्रमण्डले गर्दाखेरि भगवत श्रद्धालाई छिर्न दिँदैन, भगवत भजन भन्दैनन्। संसारमा त्यस्तै देखिन्छ, भगवान्ले पछि रुक्मिणीजीसँग ठट्टा गर्दाखेरि पनि त्यही भनेर भन्नुहुन्छ रुक्मिणीजीलाई, हे रुक्मिणी हामीलाई त कसले भत्छ र, दुःखी भएका, धन सम्पत्ति नभएका, अकिञ्चन भएका त्यस्तैले मात्रै हामीलाई भज्यो। हेर तिमीलाई त सारा धनी पानी बढी बढी बिजनेसमा यहाँ व्यापारी यहाँ सबैले तिम्रो भजन गर्छन्, तिमीले के खाने मलाई रोज्यौ भनेर भगवान्ले फटा गर्ने बेला पनि त्यो शब्दको प्रयोग गर्नुभएको छ। यसैले जन्मैश्वर्य सुत श्रीमा मनुष्यहरू अहङ्कारले कुलको धन सम्पत्ति पद प्रतिष्ठालाई पाएर यसरी मोहित बन्छन्, उन्मत्त बन्छन्, भगवान्का भक्तहरूको निन्दा गर्न थाल्छन्, भगवान्को नै निन्दा गर्न थाल्छन्, जसले गर्दा भोलि यति डरलाग्दो अन्धकारमा प्राप्त हुन्छन्। असुरिया नाम तेलोका अन्धेन तमसावृता, जहाँ अन्धकारदेखि बाहेक केही हुँदैन, जहाँबाट निकाल्न कोही पनि जाँदैनन्, पुग्न सक्दैनन्, त्यस्तो अँध्यारामा पुग्छन् मनुष्यहरू अहङ्कारले घमण्डले। यसरी हे भगवान् सारा कालको पनि शासक हुनुभएको, कालमाथि पनि शासन गर्नेवाला हुनुभएको हजुरको हामी शरणमा पर्छौँ भनेर यसरी स्तुति गर्नुभएको छ कुन्ती माताले। र यसरी स्तुति गरेपछि भगवान् पनि मुसुक्क मुस्कुराउनु भएको छ, मन्द मुस्कान प्रकट गर्दै। र अब फेरि भगवान् द्वारका जाने जुन
विचारमा हुन्छ द्वारका जान भनेर जब लाग्नुभयो, अब युधिष्ठिरले पनि यो कुरा थाहा पाउनुभयो र युधिष्ठिर पनि यतिखेर शोकको सागरमा डुब्नु हो। ओहो, मैले ठुलो अपराध गरेँ, एउटा सानो तुच्छ राज्यका लागि यत्रा बन्धु बान्धवहरू मैले मारेँ, यो गर्नु हुँदैन थियो। म त अब कहिल्यै पनि नरकबाट मुक्ति प्राप्त गर्दिनँ होला, यस्तो विचार गर्नु हो। र उहाँलाई भगवानको वियोगमा यस्ता यस्ता तर्कनाहरू मनमा उत्पन्न भए, जसरी हिलोले हिलोलाई सफा गर्न सक्दैन, गोडाभरि हिलो लाग्यो भने अब हिलैमा गएर चोपल लालेर त्यो हिलो पखालिँदैन। मदिराद्वारा उत्पन्न भएको अशुद्धि मदिराले नै त्यसलाई नष्ट गर्न सकिँदैन। त्यसै गरी एउटा मात्रै प्राणीको हत्या यदि जीवनमा भएको छ भने पनि कुनै पनि यज्ञले त्यसलाई पखाल्न सकिँदैन, त्यसको प्रायश्चित्त गर्न सकिँदैन। भूत हत्या तथै काम नयज्ञमास्तु अर्हति भन्ने यस्तो विचार लाग्यो। र अब प्रायश्चित्त यदि गरिहाल्यो भनेदेखि, यदि केही प्रायश्चित्त छ गरिहाल्यो भनेदेखि त मृत्युपछि दुःख हुँदैन। त्यसैले यदि आफूले जीवनमा जान अन्जानमा केही अपराधहरू दोषहरू गरिएका छन् भने पनि शरीर छँदै प्रायश्चित्त पनि गरिहाल्नुपर्छ। एउटा महाभारतमा एउटा यस्तो खालको इतिहास छ, एकजनाले कुनै त्यस्तो कुकर्म गरेछन्, त्यो एउटा कुकर्म नै नरक जानुपर्ने परिस्थिति आयो र नरकमा गएर हतार पत्त अब प्रायश्चित्त कर्म गर्नु पऱ्यो भनेर सुसार गर्न आँदैछन्। यमराजले भन्नुभयो, यो कर्म लोक होइन, यो त भोग लोक हो, यहाँ गरेको कर्मले फल दिँदैनन्। यो शरीरमा यहाँ छिर्नभन्दा पहिल्यै मनुष्य लोकको शरीरले प्रायश्चित्त गर्न आएको भए यो दुर्गति हुँदैन थियो। अब उपाय छैन, अब नरकको केही समय भोग गर्नुहोस्, दुःखको भोग गर्नुहोस् भनेर यमराजले अरू सबै राम्रो कर्म थियो, एउटा कुकृत्य गर्न पुगेको, प्रायश्चित्त गर्न खोजेको समय गइसकेको हुनाले प्रायश्चित्त भएन। त्यसैले यो शरीर जानभन्दा पहिल्यै यो मर्त्यलोक, यसलाई कर्मलोक भनिन्छ, वेदमा यसलाई कर्मलोक भनेर बताइएको छ। यहाँ गरेको कर्मले बाँकी अरू सबै भोग्ने मात्रै हो, त्यहाँ कर्म गरेर भोलि कुनै कुकुरले भगवानको मन्दिर अगाडि मूत्र त्याग गरिदियो भने पनि उसलाई पाप लाग्दैन, उसमा पाप पनि उत्पन्न हुँदैन, पुण्य पनि उत्पन्न हुँदैनन्। सबै भोग्य देह हुन्, मनुष्य देह मात्रै त्यस्तो देह हो, यसबाट प्रायश्चित्त पनि हुन सक्छन्। त्यसैले युधिष्ठिरले अब विचार गर्नुभयो, अझै समय गइसकेको छैन, केही समय बाँकी छ, प्रायश्चित्त मैले गरिहाल्नुपर्छ। जब यस्तो विचार उहाँले गर्नुभएको थियो, त्यसपछि अब सबैले सम्झाउनु भएको छ युधिष्ठिरलाई, वास्तवमा यो कुनै पनि थिएन, भगवानको अधीनमा रहेर ब्राह्मणहरूको सल्लाह अनुसार नै सारा जीवनहरू उहाँले सञ्चालन गरिरहनु भएको छ, उहाँहरूको दिव्य आचरणमा कुनै दोष थिएन, तर भगवानको वियोगले गर्दाखेरि यस्ता यस्ता भावनाहरू उहाँमा उत्पन्न भए। अब भगवान पनि केही समय बस्नु हो र त्यसपछि अब सबैजना भीष्म पितामह जहाँ सरसैयामा लडिरहनु भएको थियो त्यहाँ पुग्नु हो। त्यहाँ पुगेर त्यतिखेर भरद्वाज, वेदस्व, नारद, पर्वत आदि गएका सबै ऋषिहरू भीष्मजीलाई, अन्तिम भीष्मजीको दर्शनका लागि जानुभएको थियो र भगवान कृष्ण पनि पछाडि बसिरहनु भएको थियो ती सबै ऋषिहरूको भिडमा। अब ती भीष्मजी सरसैयामा लडिरहनु भएको थियो, सरसैयामा लडिरहेको अवस्थामा भगवान श्रीकृष्णको प्रभावलाई जान्नेवाला हुन्थ्यो भीष्म पितामह। कृष्णं च तत्प्रभावज्ञ आसीनं जगदीश्वरं हृदिस्थं पूजयामास मायोपात्तविग्रहं। उहाँले
कृष्णको भगवान श्रीकृष्णको प्रभावलाई जान्नेवाला जगदीश्वरको प्रभावलाई जान्नेवाला त्यहाँ अगाडि बस्नुभएको भगवान एउटा एउटा हृदयमा बस्नुभएको पहिला हृदयमा बस्नुभएको भगवानको पूजा गर्नु हो। अगाडि जो देखिरहनु भएको छ अगाडि देख्नभन्दा पनि अझ अगाडि उहाँले हृदयमा देखिरहनु भएको छ र हृदयमा बसेको भगवानलाई उहाँले प्रणाम गर्नुभयो। अब त्यही हृदयमा बसेको भगवान् नि यतिखेर मायाद्वारा शरीरलाई धारण गरेर मेरो अगाडि देखिरहनु भएको छ भन्ने विचार गरेर उहाँले भगवानको आतिथ्य गर्नुभएको छ। सबै त्यहाँ जति आउनुभएको थियो विनम्र भएका ती सबै पाण्डवहरूलाई उहाँले कोमल दृष्टिले हेरेर नै पूजा गर्नुभएको छ। सबैको निश्चल प्रेममय दृष्टिले हेर्नु भनेको नै सम्मान हो। त्यसैले अब यी सबै विनम्र विनय पाण्डवहरूलाई उहाँको आँखाबाट प्रेमाश्रुयुक्त नयनले कोमल मधुर अवलोकन रूपी पूजा गर्नुभएको छ उहाँले र त्यसपछि सम्झाउनु भएको छ, हे धर्मनन्दन, हे धर्मपुत्र, हे पाण्डवहरू, यो ज्यादै अन्यायको कुरा छ, ज्यादै दुःखको कुरा छ। जसको साथमा भगवान् अच्युत हुनुहुन्छ, जोसँग ब्राह्मणहरू छन्, विवेकी नीतिज्ञ ब्राह्मणहरू जसका साथमा छन्, आदि पुरुष भगवान् जोसँग निरन्तर जसको साथमा हुनुहुन्छ, अब त्यहाँ पनि दुःख छ भने कसलाई दोष दिने? आफ्नो कर्म नै हो यो, सारा कालले नै यस्तो गराउँछ। नभए जहाँ निरन्तर अच्युत भगवानको आश्रय छ, आश्रय मात्रै छैन अच्युत भगवान साक्षात उपस्थित हुनुहुन्छ, जहाँ जहाँ धर्मका प्रतिमूर्ति हजुरहरूले स्वयं साक्षात यहाँ अगाडि हुनुहुन्छ, त्यहाँ पनि दुःख छ भनेदेखि यो कसलाई दोष दिने? यो त सारा आफ्नो कर्मको प्रारब्धको दैवको खेल हो, कालको खेल हो, यहाँ कोही पनि कारण छैन। त्यसैले शरीर धारण गरेर आइसकेपछि ब्रह्माजी नै भए पनि दुःख सहनुपर्छ, मनमा वासना भएपछि आकाङ्क्षा भएपछि जति महान पुरुष भए पनि त्यो बाँधिन्छ, त्यो सानो भन्छ। भगवान् वामन भन्नुभयो नि, वामन भनेको पुर्दो हो, सानो हो, भगवान् पनि माग्ने भन्नु, लक्ष्मीपति भएर पनि माग्ने भन्नु, बलिसँग माग्न जानुभयो, लोकलाई भगवान्ले शिक्षा दिइरहनु भएको छ, यदि माग्ने भएँ भनेदेखि म पनि सानो बन्नुपर्छ है, वामन भगवान् सबभन्दा सानो हुन्छ, पुर्दो हो, त्यो सबभन्दा ठुलो सिद्धि कसैसँग पनि आशा नहुनु, योभन्दा ठुलो सिद्धि केही छैन। अब यसरी हजुरहरूलाई पनि जुन दुःखहरू सहनु पर्यो यो ज्यादै अन्यायको कुरा हो, यो सारा कालले नै गराएको हो। जुन अगाडि अहिले हाम्रो अगाडि हामीहरूले देखिरहेका छौँ यी त साक्षात नारायण हुन्, यी आदि पुरुष हुन्, सारा लोकलाई मायाद्वारा मोहित गर्दै वृष्णि वंशमा लुकेर विचरण गरिरहनु भएको छ। यिनको महत्वलाई भगवान शिवले जानेका छन्। कसले जानेको छ? भगवान कृष्णको प्रभावलाई बताउनुहुन्छ कृष्ण पितामह, जसलाई हजुरहरूले सारथी बनाउनु हो, जसलाई हजुरहरूले दूत बनाउनु हो, दूत बनाएर कहिले आफ्नो समाचारहरू खबरहरू पठाउने कौरवहरूलाई, कहिले सारथी बनाउने, साथी जस्तो व्यवहार गर्ने, जुन जसमाथि गरिरहनु भएको छ, यी त साक्षात अनन्त कोटि ब्रह्माण्डका सम्पूर्ण जीवहरूका आराध्य हुन्। वेदले निरन्तर यिनलाई खोजिरहेको छ, महापुरुषहरूले लाखौँ जन्मदेखि गुफाभित्र बसेर यिनैको हृदयमा ध्यान लगाएर बसेका छन्। यी त त्यस्ता पुरुष हुन् अहिले जो हाम्रा अगाडि छन्, देखिरहेका छन्। अस्यानुभावं भगवान् वेदः गुह्यतमं शिवः
देवर्षि नारद साक्षात भगवान कपिलो नृपः। इनको महिमालाई भगवान भोलेनाथले जान्नु भएको छ, साक्षात देवर्षि नारदजीले जान्नु भएको छ, र महर्षि साङ्ख्याचार्य कपिलले जान्नु भएको छ। यिनको महिमालाई जो कोहीले प्राकृत सानो बुद्धि भएकाले जान्न सक्दैनन्। त्यसैले जसलाई हजुरहरूले हाम्रो नानाको छोरो हो, हाम्रो भान्जा हो, हाम्रो फुपूको इत्यादि जो साइनो लगाउनु भएको छ, यी त न यिनका कोही प्रिय छन् न यिनका कोही द्वेष्य छन्, तैपनि शरणागत भक्तप्रतिको उहाँको अनुग्रहलाई हेर्नुहोस्। आज अन्तिम अवस्थामा प्राण त्याग गर्न लाग्ने भएको मलाई दर्शन दिनका लागि यो बहाना बनाएर आउनुभएको छ। यसरी तथापि कान्त भक्तेषु पश्य भूपानुकम्पितम् एमेषु स्थ्यजत साक्षात् कृष्णो दर्शनमागतः। यसरी आफ्ना ऐकान्तिक भक्तहरूलाई अनुकम्पा गर्ने कृपा गर्ने उहाँको स्वभाव छ। जसको अन्तिम समयमा मनुष्यले मनलाई भगवानमा समर्पित गरेर यो वाणीले भगवानका नाम उच्चारण गर्दै देह त्याग गर्नेवाला योगीले संसार बन्धनबाट पार पाउँछ। केही गर्दा पनि छुट्न नसक्ने यो संस्कृतिको चक्र, जन्म मरणको चक्र अन्तिम समयमा मनलाई सबैतिरबाट रोकेर भगवानमा लगाएर वाणीले श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव हे नाथ नारायण वासुदेव हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविन्द वासुदेव अन्त्यसमयमा तिमी हुनु सामु मुसु मुसु हाँस्दै बंसी बजाउनु अन्त्य समयमा तिमी हुनु सामु मुसु मुसु हाँस्दै बंसी बजाउनु गाउँदै यही नाम तननाथ त्यागु गोविन्द दामोदर माधवेति गाउँदै नाम तननाथ त्यागु गोविन्द दामोदर माधवेति श्री भक्तवत्सल भगवान के। यसरी यो ज्यादै सम्झिन योग्य कुरा छ, भक्त्यापेश्य मनो यस्मिन् वाचाय नाम कीर्तयन् त्यजन् कले परम योगी मुच्यते काम कर्मभिः। शरीर छाड्ने समयमा मनलाई भगवानमा प्रवेश गराएर वाणीले एकपटक हे श्री कृष्ण हे ब्रजेन्द्र नन्दन हे गोपाल
यी नाम उच्चारण गर्दै शरीर त्याग गर्नेवाला योगीले यो दुःखमय संसार देख्नु पर्दैन, अविवेक ग्रस्त हुनु पर्दैन, मूर्खतापूर्ण जीवन कहिल्यै पनि बाँच्नु पर्दैन। जसको यति अपार महिमा छ र यसरी जीवन भएको चिन्तन अन्तिममा रिजल्ट भनेको त्यही हो, अन्ते नारायण स्मृति आउनेवाला छ उता त्यहाँ भन्नु पक्कै, अन्ते नारायण स्मृति अन्तिममा भगवत स्मृति यो जीवको सार हो। अब सत्य भएको अवस्थामा इन्द्रिय स्वस्थ भएको अवस्थामा त निक्लिन गाह्रो छ, त्यतिखेर त अनेक पीडा हुन्छ, काम कफ बाघ पित्तको अनेक समस्याले कति पीडाको बिचमा भगवान्को स्मरण अत्यन्त कठिन छ। त्यसैले त्यस्तो अवस्थामा भगवत स्मृतिका लागि हर पल हर क्षण हर अवस्थामा जसको निरन्तर चिन्तन बनिरहन्छ उसैको हुन्छ। उसको यदि चिन्तन भएन भने पनि भगवान् चिन्तन गर्न आउनुहुन्छ, भगवान्ले चिन्तन गर्नुहुन्छ। साक्षात कृष्णो दर्शनमागत, यसरी अहिले म माथि कृपा गरेर भगवान् स्वयं आउनु भएको छ र अब उहाँले सारा देवताहरूका पनि देवता जसको रूप ध्यान गर्न योग्य छन् प्रसन्न प्रसन्नतापूर्वकको जो हाँसो त्यो हाँसोले शोभायमान भएको मुखारविन्द, यस्तो मुखारविन्दवाला परम प्रभु जबसम्म म यो देह त्याग गर्दिनँ त्यतिखेरसम्म यहाँ बसिदिनुहोस् भनेर प्रार्थना गर्नुभयो। र युधिष्ठिरले अन्तिम समयमा यावत जिज्ञासाहरू गर्नुभएको छ, महाभारतमा यसको ज्यादै रसिलो विस्तारपूर्वकको वर्णन आउँछ, यहाँ त्यस्तो केही पनि सङ्केत गरिएको छैन। उहाँले पुरुषको स्वभाव अनुसारको वर्णाश्रम अनुसार आश्रम अनुसारको वैराग्य आदिका लक्षणहरू सबै सोध्नु भएको छ। दान धर्म भनेको के हो, राज धर्म भनेको के हो, मोक्ष धर्म भनेको के हो, स्त्रीहरूको धर्म के हो, भगवत धर्म के हो, यो सारा जिज्ञासाहरूलाई शान्त गराउनु भएको छ युधिष्ठिरजीले। र उहाँले एक एक गरेर सबै उपदेश गरिसकेपछि अब उहाँले चाहेको समय आयो उत्तरायणको, त्यो उत्तरायणको समय जुन योगीहरू स्वच्छन्द मृत्युलाई प्राप्त गर्नेवाला योगीहरूले चाहेको समय हो, त्यो समय आएको हुनाले अब सबैतिरबाट वाणीलाई बन्द गरेर भगवान् श्याम सुन्दरमा वाणी पनि समर्पण गर्नु हो, मन पनि समर्पण गर्नु हो, इन्द्रियहरू पनि समर्पण गर्नु हो। यदि केही वासना अवशिष्ट रह्यो भनेदेखि शरीर बन्छ, शरीरका लागि कारण वासना हो। महात्माहरूको मुखबाट सुनेको, ब्रजवासी कुनै त्यस्तो सन्त भक्त हुनुहुन्थ्यो अरे जान पहिला, उहाँले जीवनभरि भगवत भजनदेखि बाहेक दोस्रो कुनै पनि मन चित्तमा उहाँले स्थान दिनु भएन, भगवान्को भजनदेखि बाहेक दोस्रो केही बोल्नु नै उहाँलाई पाप लाग्थ्यो, भगवान्को भजन नामदेखि गुणदेखि बाहेक दोस्रो कुराको उच्चारण नै पाप हो भन्ने यस्तो महसुस गर्नुहुन्थ्यो। ब्राह्मण शरीर थियो, अन्तिममा त हो मैले ब्राह्मण भएर वेद पढिनँ भन्ने लाग्यो, अर्को जन्म एउटा वेद पढ्नका लागि लिएर आउनु, अन्तिम समय त्यस्तो सुरु वासनाभित्र कहाँ कुनामा बसेको हुन्छ त्यो जानिँदैन थाहा हुँदैन, त्यो कुन समयमा प्रकट हुन्छ यदि पावरफुल भनेर निक्लिन्छ त्यसले काम घराएर छोड्छ। त्यसैले वासनासँग सदा सतर्क रहन योग्य छन्। यसरी अब भीष्म पितामहलाई यति निशङ्क छ, उहाँले आफ्नो आत्मनिरीक्षण सबै गर्नुभएको छ र भगवान्को यतिखेरको दर्शनले उहाँका शरीरका ती सारा दुःखहरू पनि सबै नष्ट भए, सरसयामा सुतिरहनु भएको छ, सारा कष्टहरू पनि सबै नष्ट भए, केवल भगवान्ले यसो एक नजर हेरिदिनाले नै
उहाँका सम्पूर्ण शारीरिक मानसिक खेदहरू सबै नष्ट भए। अब विशुद्ध निर्मल चित्त भएको भगवानको दर्शनले निश्चल भएको जो चित्त छ त्यो चित्तमा भगवानलाई राखेर जाने समयमा यी वाक्यहरू स्तुति गर्दै गर्दै उहाँको देह छुट्छन्। अब यसको व्याख्या गर्नको लागि पनि प्रवेश सङ्गल छ, जङ्गल हेरेर छिरेस निक्लिन सकेन होइन। एउटा श्लोक वास्तवमा यहाँबाट सुनाएर यो प्रसङ्गलाई नारायण इतिमति रूप कल्पिता वितृष्णा भगवती सात्वत पुङ्गवे विभूमि स्वसुखमुपगते क्वचिद् विहरतुं प्रकृतिमुपेयुषि यद्भव प्रवाह। मैले त्यस्तो परम प्रभुमा यो बुद्धि समर्पण गरेको छु। कस्तो बुद्धि? जहाँ तृष्णा छैन, कसैप्रति आशा छैन, कसैप्रति अभिलाषा छैन, कसैको आश्रय छैन, भक्तहरूका स्वामी यादव वंशहरूमा श्रेष्ठ हुनुभएको जो भन्दा ठुलो अर्को कोही पनि छैन। कृष्णात् परम किमपि तत्त्वमहं न जाने। त्यत्रो जीवनभरि अद्वैत मार्गको उपासनामा लाग्नु भएको मत्स्य सरस्वतीले अन्तिममा आएर कृष्णात् परम किमपि तत्त्वमहं न जाने। ब्रजेन्द्र नन्दन भगवान श्याम सुन्दर भन्दा अर्को तत्त्व के छ कोही छ भने लाग्नु होला, मेरो दृष्टिमा त अरू केही पनि छैन। उहाँले मेरो वितृष्ण भएको यस्तो बुद्धि जो भन्दा ठुलो अर्को कोही पनि छैन, सबैभन्दा अन्तिम पराकाष्ठा जो हो, जो ब्रह्माजीको पनि ध्येय, भगवान शङ्करजीको पनि परम प्रिय, सारालाई आकर्षित गर्नेवाला सबैभन्दा विशाल महान तत्त्व भगवानमा मैले वितृष्ण भएको निर्मल भएको यो बुद्धि उपकल्पिता समर्पण गरेको छु। जो आफ्नो सुखमा नै सदा सुखी रहेर पनि, स्वसुखमा सदा रहेर पनि कहिले कहिले विहारका लागि प्रकृतिलाई स्वीकार गर्नाले यो संसारको प्रवाह चल्दछ। त्यस्तो भएको भगवान श्रीकृष्णमा म आफ्नो बुद्धि समर्पित गर्छु, आफ्नो बुद्धि समर्पण गर्छु भनेर यी स्तुति गर्दा गर्दै उहाँको शरीर शान्त भए, शरीर छुटे, सबैको यही सौभाग्य प्राप्त होस्। भगवानको स्तुति यसरी गर्न नसके पनि यी स्वरूपहरू मनले स्मरण गरून्। यसरी भीष्म पितामहको देह शान्त भयो। त्यसपछि अब परीक्षितको भगवानले रक्षा गर्नुभयो गर्भभित्र प्रवेश गरेर, र अब भगवान द्वारका जानका लागि भनेर तयार हुनुभएको छ। द्वारका जाँदाखेरि भगवानलाई ती बाटामा ती पुरुदेशका स्त्रीहरूले स्तुति गर्नुभएको छ, घरको छतमा बसेर हेर्नुभएको छ सबैले। यहाँ बताइएको छ यतिखेर सारा वेदहरूले पनि वेदहरूले स्त्री रूप लिएर आएर भगवानका दर्शन गरिरहेका छन्। सबै किलायम पुरुष पुरातनो य एक आशिर अविशेष आत्मनि। यी तिनै अहिले हामीहरूले देखिरहेको जो पुरुष छन् यी तिनै पुरुष हुन् जो सबैको हृदयमा बास गर्छन्। यो संसारको सृष्टि हुनभन्दा पहिले केवल यी पुरुषको नै अस्तित्व थियो। महाप्रलयमा सारा यी पदार्थहरूलाई आफूमा लीन गरेर रहनेवाला सबै शक्तिहरू केही नरहँदाखेरि पनि यी एउटा रहन्छन्। यी तिनै पुरुष हुन् जो हाम्रो अगाडिबाट गइरहेका छन् भनेर यसरी त्यहाँका स्त्रीहरूले ज्यादै दिव्य स्तुति गर्नुभएको छ। र उहाँहरू भन्नुहुन्छ अहो अलम श्लाघ्यतमम यदुकुलम। आज यो यदुकुल सबैभन्दा प्रशंसनीय भएको छ। यहाँभन्दा पहिला
यदु कुललाई कसैले जान्दैनथे चिन्दैनथे। आज मधुवन मथुरा वृन्दावन सबैभन्दा धरतीमा पवित्र गराउनेवाला भूमिहरू मध्येमा एक नम्बरका भएका छन्। अहो अलम पुण्यतमं मधुरवनम्, संस्कृतमा एउटा पुण्य हुन्छ, एउटा पुण्यतर हुन्छ, एउटा पुण्यतम हुन्छ। पुण्यतम भन्दा मासिर अर्को केही पनि होइन। यहाँ पुण्यतम भन्ने शब्दको प्रयोग गरिएको छ। धरतीमा जति पवित्र गराउनेवाला स्थानहरू छन् त्यो सबैलाई आज वृन्दावनले मथुराले पछाडि छोडेका छन्। त्यति पवित्र पार्न सक्ने, त्यसरी वृन्द भनेको संस्कृतको समूह हो। के को समूह? गुणै गुणको समूह। जहाँ आएपछि मनुष्यले कुविचारको समूहलाई छोडिदिन्छन्, सद्गुणलाई लिन्छन्, दुर्व्यसनलाई छोडिदिन्छन्, सद्व्यसनलाई ग्रहण गर्छन्। त्यसैले वृन्दस्य गुणसमूहस्य अवनम रक्षणम इति वृन्दावनम। वृन्दावन भनेको जहाँ सद्गुणको खानी छ, जहाँ सरलता, जहाँ प्रेमको पाठ जहाँ पढाइन्छ। प्रेम सिक्नका लागि वृन्दावन नआए भने उपाय? बुद्ध भएर वृन्दावन आउनु पर्यो। वसुधैव कुटुम्बकम् भन्ने त उही किताबमा पढ्ने मात्रै हो। सारा पृथ्वी नै कुटुम्ब हो हाम्रो भनेर किताबमा पढिन्छ, तर व्यवहारमा लागू गर्नका लागि वृन्दावन आउनुपर्छ सिक्नका लागि। वसुधैव कुटुम्ब, यहाँ सबैलाई प्रेम गर्न सिकाइन्छ। त्यसैले यो भूमि प्रेम भूमि हो। यहाँभन्दा बाहिर रहेको जो भूमि छन् सबै ज्ञान भूमि हुन्। त्यहाँ शास्त्रका कुरा हुन्छन्, शास्त्र पढाइ हुन्छन्। यहाँ न कर्मकाण्डको महत्त्व छ, यहाँ केवल प्रेम नै वृन्दावनको सबभन्दा ठुलो धन हो। यहाँ आएपछि एक महिना बस्नेले पनि, 15 दिन बस्नेले पनि प्रेमको पाठ केही न केही जानेर जान्छ। त्यसैले यसको नाम वृन्दावन। वृन्दस्य गुणसमूहस्य अवनम रक्षणम, जहाँ सद्गुणहरूको समूह जहाँ बसेका छन्, जहाँ रक्षा भएको छ, त्यसको नाम हो वृन्दावन। अहो अलम श्लाघ्यतमं यदुकुलम्, अहो अलम पुण्यतमं मधुरवनम्, यदेश पुंसा ऋषभ श्रियापति स्वजन्मना संक्रमणेन चाञ्चति। आफ्नो जन्मद्वारा लक्ष्मीपति भगवानले सार्थक गर्नुभएको छ यो भूमिलाई। यी आज द्वारकापुरीले आफ्नो यशले स्वर्गको यशलाई पनि तिरस्कृत गर्नुभएको छ। द्वारकाको यशका अगाडि भक्तहरूलाई सोध्ने हो भने स्वर्ग जाने कि द्वारका जाने भनेर सोध्ने हो भने हाम्रो स्वर्ग चाहिँदैन, द्वारका नै ठिक छ। अहो बता स्वरी यशस्तिरस्करी कुशस्थली पुण्य यशस्करी भुवः, पश्यन्ति नित्यं यदनुग्रहेषितं स्मितापलोकं स्वपतिं स्मयत् प्रजाः। जहाँका प्रजाहरू सदा प्रसन्न मुद्रामा रहन्छन्। द्वारकाको नाम कुशस्थली भन्ने, कुशस्थली। यी कुशस्थली पुण्यलाई यसलाई, पृथ्वीको पुण्यलाई, पृथ्वीको यसलाई बढाइरहेका छन्। पृथ्वीको यसलाई यी द्वारका भूमिले फैल्याइरहेका छन्। यी यहाँ वेदव्यासजीले भन्नुभएको छ, यी स्त्रीहरू यी द्वारकावासी जो स्त्रीहरू भगवान्का रानीहरू पररानीहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो शरीरलाई सार्थक गर्नुभएको छ। किनभने स्त्री शरीर स्वभावैले प्राकृतिक केही कारणले गर्दा उत्तम पवित्रताले रहित छ। निरस्त शौचम
साधु पूर्वते र यस्तो शरीर सबैको अशुद्ध छ र यस्तो शरीरलाई उहाँहरूले सार्थक गर्नुभएको छ जसले निरन्तर भगवान् श्याम सुन्दरको चिन्तनमा लगाएर आफ्नो यो अपवित्र भएको अशुद्ध शरीरलाई सार्थक गर्नुभएको छ उहाँले ज्यादै उत्तम बनाउनु भएको छ त्यसैले जसको जुन शरीरले जसले निरन्तर भगवान्को चिन्तन जुन शरीरद्वारा हुन्छ त्यो शरीर नै परम पवित्र शरीर हो श्री भक्तवत्सल भगवान की गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल जय राधारमण हरि गोविन्द जय जय राधारमण हरि जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय राधारमण हरि गोविन्द जय जय राधारमण हरि गोविन्द जय गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय बोलो गोपाल जय जय राधारमण हरि गोविन्द राधारमण हरि गोविन्द जय जय गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल जय जय राधारमण हरि गोविन्द जय जय राधारमण हरि गोविन्द श्री गोविन्द भगवान की शरी सर्वश्रुति मनोहर सबैको कानलाई आनन्द दिनेवाला स्तुति गर्नुभएको छ द्वारका भाषीहरूले र भगवान द्वारकामा प्रवेश गर्नुभएको छ यसरी द्वारकामा भगवान्को प्रवेश गरिसकेपछि द्वारकामा भगवान्ले प्रवेश गरिसकेपछि त्यहाँका प्रजाहरूले पनि भगवान्ले आनन्द प्रदान गर्नुभएको छ लामो समय भएको थियो भगवान्को दर्शन नपाउन प्राप्त नगरेर उहाँहरू विरहित बनेर रहनुभएको थियो सबैलाई भगवान्ले प्रसन्न गर्नुभएको छ आनन्दित गर्नुभएको छ त्यसपछि अब परीक्षित महाराजजीको जन्मको प्रसङ्गहरू प्रारम्भ हुन्छन् परीक्षित महाराजजी जब भगवान्ले उहाँलाई रक्षा गर्नुभएको हो गर्भमा गर्भबाट आउने बित्तिकै उहाँले परितः इच्छिताको अर्थ संसारमा जति पुरुष देखे पनि उहाँले मैले गर्भ अवस्थामा देखेको पुरुष कुन चाहिँ होला भनेर खोज्दै हिँड्ने भएको हुनाले उहाँको नामै परीक्षित भन्ने भयो सबैले संसारमा त्यसरी खोज हामी सबैले दर्शन पाएका हौँ गर्भ अवस्थामा भगवान्को दर्शन सबैलाई हुन्छ परीक्षित एउटा जीवको प्रतीक हो गर्भ अवस्थामा भगवान्को प्रेरणा नभइकन जीव त्यहाँ जीवितै रहन सक्दैन गर्भ अवस्थामा भगवान्ले अनुग्रह नगर्ने हो भनेदेखि जीव त्यहाँ जीवितै रहँदैन जीवमा जीवत्वले रहँदैन त्यसैले सबैले दर्शन प्राप्त गरेर आएका हौँ यहाँ आएपछि संसारका चटक मटक देखेर सबै भुल्छन् तर परीक्षित भुल्नु भएन परितः इच्छित चारैतिर जहाँ जानुहुन्छ मैले गर्भमा देखेको त्यो पुरुष चाहिँ कुन चाहिँ हो भनेर खोजिरहने भएको हुनाले उहाँको नाम नै परीक्षित उहाँले भगवान्को दिव्य दर्शन प्राप्त गर्नुभएको थियो गर्भ अवस्थामा नै र अब यसपछि ब्राह्मणहरूले परीक्षित उत्पन्न भइसकेपछि परीक्षित महाराजको भविष्यवाणी गरेका छन् यी ज्यादै धार्मिक राजा हुनेछन् हजुरहरूको वंशको यी कीर्तिलाई फैलाउने छन् हजुरहरू पाँचजना मिलेर जति फैलाउनु भएको छ अब त्यो पाँचजना भन्नालाई पनि पछाडि पार्ने गरी यी एक्लैले फैलाउने छन् परीक्षितले यी महान भगवान्को भक्त हुनुहुनेछ भगवान् गोविन्दको आश्रयमा रहेर नै शासन उहाँले सम्हाल्नुहुनेछ यी शरण दिनेवालाहरूमा उसिनर देशका राजा शिविका समान हुनेछन् र यस फैलाउनेवालामा यी दुष्यन्तका पुत्र भरतजीका समान दौष्यन्तीका समान हुनेछन् र यी धनुर्धारीहरूमा अर्जुनका समान हुनेछन् स
शत्रु पराजय गर्नमा भगवान रामचन्द्रका समान हुनेछन्, यिनमा अनन्त गुणहरू आएर बास गर्नेछ भनेर ब्राह्मणहरूले भविष्यवाणी गर्नुभएको थियो परीक्षितजीको विषयमा पहिल्यै। र अब यसरी परीक्षित महाराजजीको प्राकट्य भएको छ र त्यसपछि धृतराष्ट्रजीलाई र गान्धारीजीलाई विदुरजीले पछि आएर दिव्य तत्त्व ज्ञान प्रदान गरेर वनतिर पठाउनु भएको छ। अन्तिम मरण राम्रो होस् भन्ने विचार गरेर र उहाँहरूले दिव्य तपस्या गरेर पछि आफ्नो जीवनको उत्तरार्धलाई अनुकूल बनाउनु भएको छ, दिव्य बनाउनु भएको छ। अब युधिष्ठिर महाराजले राज्यमा अनेक अपशकुनहरू देख्नुभयो, अपशकुनहरू देखेर अब कलियुग सुरु भयो भन्ने विचार गर्नुभयो। अर्जुनजी द्वारका जानुभएको थियो, फर्केर आउनु भएन, चिन्ताग्रस्त हुनुभयो। पछि अर्जुनजी पनि फर्केर आउनुभयो र भगवानको विरहले पाण्डवहरू सबै ज्यादै व्यथित बन्नुभएको छ, ज्यादै दुखित हुनुभएको छ। र यसरी पाण्डवहरूले भगवानको स्मरण गर्नुभएको थियो, गर्नुभएको छ, जुन भगवानको कृपाले आज हामीले यत्रो सारा राज्य पुनः प्राप्त गऱ्यौँ र अनन्त यश, अनन्त कीर्ति, अनन्त शक्ति सामर्थ्य हामीलाई जुन भगवानद्वारा प्राप्त भएको थियो भगवानको कृपाले, आज त्यस्तो भगवानबाट हामी रहित भयौँ भनेर यी पाण्डवहरू ज्यादै दुःखपूर्वक उहाँहरूले विलाप गर्नुभएको छ। र यसरी उहाँहरू दुखित बनिसकेपछि पछि अब पाण्डवहरूले पृथ्वीलाई राजा परीक्षितलाई राज्याभिषेक गराएर आफू चाहिँ उत्तराखण्डतिर लाग्नु भएको छ। उत्तराखण्डतिर लागेर उहाँहरूले आफ्नो आफ्नो देहलाई शान्त गर्नुभएको छ। यो प्रसङ्ग श्रद्धयै तद् भगवत प्रियाणां पाण्डो सुतानां इति सम्प्रयाणम् शृणोत्यलं स्वस्त्ययनं पवित्रं लब्धाहरौ भक्तिमुपैति सिद्धिं। यो प्रसङ्गहरू जसले सुन्नुहुन्छ, जसले सुनाउनुहुन्छ, परम भक्ति भगवान्मा प्राप्त गर्नुहुन्छ भन्ने यी फलश्रुति। र त्यसपछि राजा परीक्षित जब राजा बन्नुभएको थियो र उहाँ राजा बनिसकेपछि उहाँले इमान्दारितापूर्वक धर्मपूर्वक यसरी राज्य शासन गर्नुभएको छ। र एकचोटि उहाँले पृथ्वी र धर्मको संवाद सुन्नुभएको छ, धर्मले वृषभको रूप धारण गर्नुभएको छ भने पृथ्वीले गाईको गौमाताको रूप धारण गर्नुभएको छ। उहाँहरू दुईटाको संवाद यसरी सुनिसकेपछि पछि कलियुग आएको प्रवेश गरेको कुरा, आफ्नो राज्यमा आतङ्कहरू र अन्यायहरू केही हुन थालेको देखेर कलियुगको प्रवेश भएको छ भन्ने कुरा जानेर कलियुगलाई दमन गर्ने विचार गर्नुभएको छ र कलियुगलाई उहाँले समाप्त गर्ने विचार गर्नुभएको थियो। त्यसपछि कलियुगले शरणमा परे र शरणमा परेपछि मलाई निश्चित स्थान मर्यादा सीमाङ्कन गरिदिनुहोस्, म त्यति ठाउँमा मात्रै बस्नेछु, त्यसदेखि बाहिर म रहने छैन भन्ने यस्तो विचार कलियुगले चलाक भएर गरे र उनले पाँच ठाउँ मागेका छन्। एउटा जुवा कासमा मेरो बास हो, म कलि परीक्षित महाराजले यी पाँच ठाउँमा तिमी गएर बस्नु भनेर भन्नुभयो, एउटा द्युतम भनेको जुवामा, एउटा पान मदिरामा र फेरि चार स्त्रीहरूमा र हिंसामा र अन्तिममा मलाई त सबै निन्दित ठाउँ मात्रै मेरो बास स्थान भयो, कुनै एउटा राम्रो ठाउँ पनि दिनुहोस् भन्दा सुनमा गएर हजुरले बास गर्नुहोस् भनेर यसरी पाँच ठाउँ उहाँलाई दिनुभएको छ। एक दिनको कुरा हो, परीक्षित महाराज शिकार खेल्नका लागि जङ्गल जानुभएको थियो, ज्यादै प्यास लाग्यो र प्यास लागेपछि एउटा ऋषि त्यहाँ तपस्या गरेर बसिरहनु भएको थियो, श्रमिक ऋषि। र यसरी श्रमिक ऋषि तपस्या गरेर बसिरहनु भएको थियो, राजा जङ्गलमा जानुभयो। जङ्गलमा पुगिसकेपछि अब अगाडि पर्नुभयो ब्राह्मणको र यी राजाको मनमा त्यस्तो किसिमको भावना जागृत भयो र म यत्रो राजा आउँदाखेरि तिनै लोकको जो शासक छु, म यो सारा पृथ्वीको शासक छु, यस्तो राजा आउँदाखेरि पनि यी ब्राह्मणले समाधिको अभिनय गरिराखेका छन् भन्ने यस्तो भावना राजामा उदय भयो र त्यहाँ अगाडिपट्टि एउटा मरेको सर्प थियो, त्यो सर्पको माला उहाँले लगाइदिनु भयो कि ब्राह्मणलाई,
र ती ब्राह्मण श्रमिक ऋषि उहाँले केही थाहा पाउनु भएन, उहाँको पुत्र हुनुहुन्थ्यो सानो श्रमिक ऋषि कुमार, ज्यादै प्रचण्ड तेज थियो उहाँमा, ज्यादै तेजस्वी हुनुहुन्थ्यो, तपोबल विद्याबल सारा बलहरू ऋषिपुत्र हुनुभएको हुनाले उहाँमा विद्यमान थियो। र यसरी उहाँले श्रीमती ऋषिले थाहा पाउनु मेरो पिताको गलामा कसरी सर्पको माला लगाइदिएको छ भनेपछि अब यी यो सर्पको माला मेरो पिताको गलामा लगाइदिनेवाला जो भए पनि सातौँ दिनको दिनमा सात दिनको दिनमा उसको मृत्यु हुनेछ, श्राप दिनुभयो जल आचमन गरेर। यसरी श्राप प्राप्त गर्नु परिचित महाराजले त्यसपछि फर्केर दरबारमा आउनुभएको छ। दरबारमा आइसकेपछि सबै ऋषिहरूले ती श्रमिक ऋषिले उहाँलाई सम्झाउनु भएको छ, आफ्नो पुत्र जो श्रृङ्गी ऋषि हुनुहुन्थ्यो उहाँलाई सम्झाउनु भएको छ, बाबु तिमीले ठुलो गल्ती गर्यौ, यी राजा यदि पृथ्वीमा नहुने हो भने हामीहरूले यसरी निश्चिन्त भएर भजन गर्न सक्दैनौँ सक्दैनथ्यौँ, यिनै राजाको कारणले नै हामी जस्ता ऋषिहरू ब्राह्मणहरू सुरक्षित छौँ, तपस्यामा निर्भय भएर लागेका छौँ। आज ठुलो भुल भएको छ, फेरि यी राजा त कुनै सामान्य राजा थिएनन्, ज्यादै धार्मिक राजा थिए, भगवानका भक्त थिए, यस्ता राजा फेरि जन्मनीवाला पनि छैनन्, त्यति महान थिए यी राजा परीक्षित। तिमीले जुन गल्ती गर्यौ अब जे हुनु त्यो त भइहाल्यो, ब्राह्मणको मुखबाट निक्लेको श्राप अब त्यो लागिहाल्छ, बरु राजालाई चाँडै खबर गरिदिउँ, त्यो खबरले कमसेकम मृत्यु सप्रियोस् भनेर राजालाई निवेदन गर्नुभयो, खबर गर्नुभयो। राजाले थाहा पाउनुभयो, दुःखी भन्नु भएन, प्रसन्न हुनुभयो, म जस्तो कुबुद्धि भएकाहरूका लागि यस्तै फल मिल्छ, मैले ब्राह्मणमाथि अपराध गरेँ, तर भगवानको प्रेरणा नै यस्तो थियो, राजा परीक्षितलाई यतिखेर त्यो श्राप भगवानको प्रेरणाले मिलेको थियो। परीक्षित महाराज जीवनमा सावधानी बन्नु भएको छैन, जुन रूपले भगवत मार्गमा लाग्नु पर्थ्यो त्यो मार्गमा लाग्नु भएको छैन, अब यसरी गरिरहने हो भने यतिकैको यतिकै जीवन जान्छ, अब कुनै एउटा झट्का लगाइदिइसकेपछि त्यसलाई पनि तनेर तन्मयता प्राप्त गर्नुहुन्छ भन्ने विचार गरेर यसरी भगवानको प्रेरणाद्वारा नै ती ब्राह्मणद्वारा श्राप भगवानले पार्नुभएको थियो। अब परीक्षित महाराज सबै थोकको परित्याग गर्नुभयो, आफ्नो जेठो ज्येष्ठ पुत्र जन्मेजय जो हुनुहुन्थ्यो जन्मेजयलाई राज्याभिषेक गराउनु भयो र सब कुराको परित्याग गरेर गङ्गाजीको शरणमा जानुभयो। जय गङ्गे गङ्गे जय गङ्गे जय श्री गङ्गे जय गङ्गे गङ्गे जय गङ्गे जय श्री गङ्गे जय यमुने यमुने जय यमुने जय श्री यमुने। अन्तिम समयमा गङ्गाजीको आश्रयमा जानुभयो परीक्षित महाराज, त्यहाँ सारा ऋषिहरूको उपस्थिति भएको छ, सबै नारदजी आदि मुख्य मुख्य भारतद्वार आदि सम्पूर्ण ऋषिहरू त्यहाँ आउनुभएको छ, राजा परीक्षितको कल्याणका लागि सबै आउनुभएको छ, परीक्षित महाराज पनि ज्यादै हर्षित हुनुभएको छ, खुसी हुनुभएको छ, र आज हामी जस्ता ऊ राजाहरूका लागि निन्दित राजाहरूको कल्याणका लागि यस्ता यस्ता महापुरुषहरू आज आउनुभएको छ, जसको पाउ एकचोटि घरमा पर्नाले पनि घर तीर्थ समान हुन्छन् तीर्थ हुन्छन्, जसको पाउले त्यति दिनाले पनि हुन्छन् पृथ्वी पनि पवित्र, जसले कुल्ची दिँदामा पनि जसले कुल्चिँदामा पनि पृथ्वी पनि पवित्र हुन्छन्। त्यस्ता महापुरुषहरू अन्तिम समयमा दर्शन दिनका लागि आउनुभएको छ र सारा ऋषिहरू जम्मा हुनुभयो र त्यहाँ कसैले अब परीक्षित महाराजलाई सात दिनसम्म सङ्कीर्तन गराउनुपर्छ, कसैले भन्नु होइन तीर्थयात्रा गराउनुपर्छ, कसैले भन्नुभयो यज्ञ गराउनुपर्छ भनेर यसरी चर्चा चलिरहेको थियो। त्यही समयमा परम भागवत परमहंस मुनिहरूका शिरका मणि शिरोमणि
भगवान सुखदेव स्वामी त्यहाँ उपस्थित हुनुभएको छ। श्री सुखदेव भगवानको भगवान व्यासपुत्रो यदृच्छया गामत मानो नपेक्ष अलक्षलिङ्गो निजलाभतुष्टो वृतस्त बालैरवधूत वेश अवधूतको वेश बनाउनु भएको छ। यसरी व्यासपुत्र भगवान सुखदेव स्वामी कुनै पनि चिन्ह छैन। निमार्गी भनौँ भने निमार्गको तिलक छैन, सन्यासी भनौँ भने सन्यासीको कुनै वेश छैन, गौरीय भनौँ भने गौरीयको कुनै चिन्ह छैन, के भन्ने अलक्ष लिङ्ग। त्यसैले सुखदेव स्वामी सबैका गुरु, गौरीहरूका नि गुरु, निमार्गीहरूका नि गुरु, श्री सम्प्रदायका पनि गुरु, सबैका गुरु, कुनै पनि चिन्ह छैन। त्यसैले अलक्ष लिङ्गो निज लाभतुष्टो, कुनै पनि चिन्ह नभएका, वस्त्र छैन शरीरमा, न सन्यासीको वस्त्र छ, न गृहस्थको वस्त्र छ, न वानप्रस्थको वस्त्र छ, न कुनै तिलक छ, न कण्ठी छ, अब को भनेर चिन्ने? यो हाम्रो त यहाँ थाहा पाइन्छ, तिलक नै यो निमार्गी रहेछ, यो श्री वैष्णव रहेछ, भेष नै यो सन्यासी रहेछ, यो गृहस्थ रहेछ, लुगा लगाएको सबै थाहा हुन्छ। उहाँको त कुनै पनि चिन्ह नभएको हुनाले व्यासजीले पनि लेख्ने शब्द नपाएर अलक्ष लिङ्ग भनेर भन्नुभयो, अलक्ष लिङ्गो निज लाभतुष्टो। यसरी सदा आनन्द रहनेवाला तेजस्वी शरीर हुनुभएका सुखदेव भगवान त्यहाँ प्राकट्य भयो। सुखदेव स्वामीको सबैले सुधेर स्वागत सत्कार गर्नुभएको छ। परीक्षित महाराजले आफ्नो जिज्ञासा राख्नुभएको छ, अत पृच्छामि संसिद्धिं योगिनां परमं गुरु पुरुषस्य हयत कार्यं म्रियमाणस्य सर्वथा। हे योगीहरूका पनि परम गुरु, म अन्तिम सिद्धि के हो? यो मनुष्य शरीर लिएर आएका दुनियाँमा धरतीमा जति मनुष्यहरू आएका छन् ती सबै मनुष्यहरूले गर्नुपर्ने कर्तव्य के हो? म्रियमाण मनुष्यको कर्तव्य के हो? म्रियमाण शब्दको अर्थ मरणाभिमुख, मरणशील, मुमूर्षु, नित्य मृत्युतिर अगाडि बढिरहने। यो परीक्षितको प्रश्न हो, सबैको प्रश्न हो। मर्नेवाला या बाँच्नेवाला सधैँ बसिरहनेवाला संसारमा कोही पनि हुँदैनन्। म्रियमाणस्य सर्वथा, निरन्तर मृत्युतिर अगाडि बढिरहनेवाला म्रियमाण मनुष्यले गर्नुपर्ने कर्तव्य कर्म के हो? यही नै परीक्षितको सबैभन्दा पहिलो प्रश्न हो। यही प्रश्नबाट नै सारा भागवत जन्मिन्छ। कुनै एउटा वृक्ष हुनका लागि एउटा बीज चाहियो नि पहिला, यसै त वृक्ष हुँदैन, बिरुवा त चाहियो। भागवत रूपी यो विशाल वृक्षको बीज बिउ के हो? यही बीज हो, म्रियमाणस्य सर्वथा। निरन्तर मरणाभिमुख जीवले मृत्युतिर अग्रसर भइरहनेवाला मनुष्यहरूले गर्नुपर्ने परम कर्तव्य के हो? पहिलो प्रथम स्कन्ध पुरा भएका छन्। तृतीय दिनमा भक्त वत्सल भगवान कि अर्को नहोला के गर्न सक्नु होला मैले। अब आदत सरलाई लाने भनेको फेरि आज पनि भित्र बसेपछि हराइयो पुरै, 5 बजिसक्यो। अब 15-20 मिनटमा म कपिल देवहुतीसम्म पुर्याउँछु, त्यसपछि आजको विश्राम, भोलि कपिल देवहुतीसम्म अलिकति सुनेर चतुर्थ स्कन्दको सारमा सुनेर दशम स्कन्दसम्म अनि दौडिँदै भोलि चाहिँ रनिङ गर्ने पुरै दौडिँदै। गोविन्द जय जय गोपाल, जय जय गोविन्द, जय जय गोपाल, जय जय राधारमण हरि गोविन्द, जय जय राधारमण हरि गोविन्द, जय गोविन्द, जय जय गोपाल, जय जय गोविन्द, जय जय गोपाल, जय जय राधारमण हरि गोविन्द, जय राधारमण हरि गोविन्द।
गोविन्द जय जय राधा रमण हरि गोविन्द जय जय गोविन्द जय जय गोपाल जय जय गोविन्द जय जय गोपाल जय राधा रमण हरि गोविन्द जय जय राधा रमण हरि गोविन्द श्री गोविन्द भगवान की। यो भागवतको प्रश्न प्रियमान मनुष्यले गर्नुपर्ने कर्तव्य कर्म के हो। अब सुखदेव स्वामीको पहिलो वाक्य सुरु हो। हे राजन, हजुरले ज्यादै सुन्दर प्रश्न राख्नु भएको छ। यो प्रश्नको आत्मज्ञानीहरूद्वारा पनि सम्मान गरिएको छ। आत्मविद् सम्मत आत्मज्ञानी तत्त्वदर्शीहरूद्वारा पनि सम्मान गरिएको यस्तो प्रश्न हजुरले राख्नु भएको छ, जो सुन्न योग्यहरू मध्येमा सबै भन्दा श्रेष्ठ छन्। हे राजन, मनुष्यहरूले सुन्न योग्य अनेकौं चिजहरू छन्। गृहस्थ धर्ममा आसक्त भएका मनुष्यहरूको प्राय रात सुतेर बित्छ। निद्रायते नक्तं व्यवायेन च भावयः। यौवन अवस्था असावधान भएर विषय सेवनमा बित्छ। दिउँसो कसरी कमाउने, जहान परिवार कसरी पाल्ने, के खाने, के कसरी पढाउने, यो चिन्तनमा लागेर धन कमाउने चेष्टामा व्यस्त भएर व्यग्र भएर दिन पनि जान्छ। कुटुम्ब भरेन वा कुटुम्बको भरण पोषणमा लागेका यी मनुष्यहरू यो सारा संसार असत्य हो भन्ने जान्दा जान्दै पनि, मृत्यु अगाडि देख्दा देख्दै पनि, देखेर पनि हेर्दैन। यही हो अज्ञान ते साम्प्रमत्तो निधनम् पश्यन्नपि न पश्यति। यसो यसरी मनुष्यको सम्पूर्ण आयु नष्ट हुन्छ। त्यसैले जो अभय चाहनेवाला छ, जसलाई सौभाग्यले भगवत भगवानको महान कृपाले विवेक सत्सङ्ग जसलाई प्राप्त भएको छ, त्यस्ता व्यक्तिले त निरन्तर श्रोतव्य भगवत कथा नित्य सुन्न योग्य छन्। अहि परीक्षितको जो उत्तर थियो मर्नेवाला मनुष्यले गर्नुपर्ने कर्तव्य के हो, त्यसको उत्तर जम्मा आदि श्लोकमा। तस्मात् भारत सर्वात्मा भगवान ईश्वरो हरिः श्रोतव्य कीर्तितव्य स्मर्तव्य स्थिच्छता भयम्। निरन्तर कृष्ण कथा सुन्न योग्य छन्। यो त्यही नै मर्नेवाला मनुष्यको परम धर्म हो। श्रोतव्य कीर्तितव्य भगवानका कीर्तनहरू गर्न योग्य छन्। स्मर्तव्य निरन्तर भगवानलाई नै ठाकुरजीको नै स्मरण गर्न योग्य छ। स्मर्तव्य स्थिच्छता भयम् किन भन्दा भगवत श्रवण भगवत कीर्तन भगवत चिन्तनदेखि अतिरिक्त जे जुन कुराको चिन्तन श्रवण कीर्तन गरिन्छ त्यो सबै बेकार हुनेवाला छ। भगवानका विषयमा सुनिएको एक शब्द पनि बेकार जाँदैन। त्यसैले सार्थक कुरा सुन्नुपर्छ। त्यो सार्थक भनेको भगवत कथा। श्रोतव्य कीर्तितव्य स्मर्तव्य शिक्षता भयम्। र अन्तिममा मनुष्य जुन जुन मार्गबाट आए पनि, साङ्ख्यको मार्गबाट आउँ, योगको मार्गबाट आउँ, कर्मयोगको मार्गबाट आउँ, बुद्धियोगको मार्गबाट आउँ, वेदान्तको मार्गबाट, कुनै पनि मार्गबाट आए पनि, सबैभन्दा जीवनको अन्तिम उत्तम लाभ भगवान नारायणको स्मृति। अन्ते नारायण अन्तिम क्षणमा भगवत स्मृति यो सम्पूर्ण कर्मको लाभ हो, परम लाभ हो। त्यसैले
एतावान् साङ्ख्ययोगाभ्याम् स्वधर्म परिनिष्ठया जन्म लाभ परः पुंसा अन्ते नारायण स्मृतिः। अन्तिम समयमा भगवत स्मृति यो जन्मको लाभ हो, जन्मको सफलता हो भनेर यसरी सुखदेव स्वामीले आफूले पनि बताउनु भएको छ। यसरी निर्गुण अवस्थामा रहे तापनि मुनिहरू भगवानका गुणान कथनमा रमण गर्ने गर्छन्। त्यसैले नै मैले पनि यो भागवत पिताबाट नै अध्ययन गरेको हुँ र अब भगवानका लीलाहरूले मेरो बुद्धि अपहरित भएका हुनाले भगवानका गुणमा आकर्षित भएर यो आख्यान महद आख्यान मैले अध्ययन गरेको हुँ। अब उहाँले सबैभन्दा पहिला परीक्षित महाराजलाई सान्त्वना दिनुभएको थियो, दिनुभएको छ, हजुर न आत्तिनुहोस्। किनभने खटवाङ्ग नामको राजा हुनुहुन्थ्यो, उहाँ केवल दुई घडी समय थियो उहाँसँग, त्यति समयमा नै उहाँ मुक्त हुनुभएको थियो। धेरै समय लाग्दैन, खटवाङ्ग नामको राजा यति पराक्रमी राजा हुनुहुन्थ्यो। स्वर्गमा देवताहरूले युद्धका लागि भनेर लिएर गए, यहाँबाट सैनिक लानु पर्यो स्वर्गमा, स्वर्गमा लिएर गए खटवाङ्ग राजालाई। लामो समयसम्म युद्ध गर्नुभयो, युद्ध गरिसकेपछि अब देवताहरूले भने हजुरको युद्ध कला देखेर हामी ज्यादै सन्तुष्ट भएका छौँ, के वर चाहनुहुन्छ हामीसँग माग्नुहोस् भनेर देवताहरूले प्रार्थना गरे। अरू त सबै ठिकै छ, पहिला मेरो आयु कति बाँकी छ त्यो हेरिदिनुहोस् भनेर उहाँले प्रार्थना गर्नुभयो, निवेदन गर्नुभयो र आयु हेरेको जम्मा दुई घडी बाँकी छ। अब त्यो दुई घडीको आयुलाई अब के माग्नु, हतार पत्ता पृथ्वीमा आउनु हो र भगवान्मा यसरी तन्मयता प्राप्त गर्नु हो। दुई घडीमै उहाँले मुक्ति प्राप्त गर्नुभएको थियो। खटवाङ्ग राजाले हजुरसँग सात सात दिन बाँकी छ, चिन्ता नगर्नुहोस्, सबैको संसारमा सात दिन नै बाँकी हुन्छ। कोही आइतबार जान्छन्, कोही शनिबार जान्छन्, कोही सोमबार, कोही यदि मध्ये एउटा दिन त हामी पनि जाने दिन हो। यदि सात बाह्र छ भने एक बार हाम्रो जाने दिन हो। यदि सात बाह्रभन्दा बढी कसैको आयु हुँदै हुँदैन। त्यसैले राजन हजुरको त सात सात दिनको आयु छ, निश्चिन्त रहनुहोस् भनेर अब जो संसारमा लागेको जो चित्तका वृत्तिहरू छन् त्यसलाई हटाउनुहोस् भनेर अब विशेष भगवानको स्थूल ध्यानगिरीको वर्णन गर्नुभएको छ। जिता जिता सरो जित श्वास हो, जित सङ्घो जितेन्द्रिय। यसरी यो सारा विश्व ब्रह्माण्ड नै भगवानको शरीर हो, यो रूपमा ध्यान गर्नु भनेर स्थूल रूपको ध्यानको वर्णन गर्नुभयो। त्यसपछि सूक्ष्म रूपको पनि वर्णन गर्नुभएको छ, सद्यु मुक्ति क्रम मुक्ति। जुन तत्काल वेदान्त मार्गले बताएको अनुसारको जो मुक्ति हो त्यो सत्यु मुक्ति हो, भक्तहरूको जो मुक्ति हो त्यो क्रम मुक्ति हो। लोक लोकान्तर हुँदै हुँदै उपियोगले तर्ने त्यहाँ स्नान गर्ने दिव्य देह प्राप्त हुन्छ, त्यसपछि भगवान भगवत योग्य शरीर भगवत सेवा योग्य शरीर प्राप्त हुन्छ भनेर अग्निलोक हुँदै हुँदै जाने जो मार्ग हो त्यो क्रम मुक्ति हो। यसरी अर्चिनादि मार्ग र सत्य मुक्ति को पनि अत्यन्त सुन्दर ढङ्गले वर्णन गर्नुभएको छ। र त्यसपछि तेस्रो अध्यायमा कुन कुन के कामना हुनेले कुन कुन देवताको यजन गर्नु गर्दाखेरि उपयुक्त हुन्छ भन्ने कुरा गर्नुभएको छ। राम्रो सन्तान चाहनेवालाले पितृहरूको आराधना गर्नु रे, विद्या चाहनेवालाले भगवान् शिवजीको पूजा गर्नु रे, दाम्पत्य जीवन सुमधुर बनिरहोस् भनेर चाहना गर्नुले भगवती पार्वतीजीको उपासना गर्नु भनेर यहाँ सिकाउनु भएको छ सुखदेव स्वामीले। र केही कामना नभए पनि भगवानको आराधना गर्नु, निष्काम हुन चाहनेले, मोक्ष चाहने अकाम सर्वकामो वा मोक्ष काम उदारले तीव्रेण भक्ति योगेन यजेत पुरुषं परम। यसरी मोक्ष चाहनेले, निष्काम हुन चाहने वालाले, उदार बुद्धिले परम पुरुष भगवानको आराधना गर्नु भनेर सुखदेव स्वामीले आज्ञा भएको छ। र त्यो हृदय हृदय होइन, जुन हृदय त्यो हृदय ढुङ्गाले भनेको हृदय हो। जुन हृदयमा कृष्ण कथा पढ्दाखेरि, कृष्ण नाम पढ्दाखेरि पनि पुलकित हुँदैनन् जुन शरीर,
शरीर गदगद होइन भने त्यो हृदय ढुङ्गाले भनेको हृदय हो, यसरी बताउनु भएको छ। र अब सुखदेव स्वामीले भगवानको मङ्गलाचरण गरेर सृष्टिको वर्णन गर्नुभएको छ, भगवानका विराट स्वरूपका विभूतिहरूको वर्णन गर्नुभएको छ, र त्यसपछि सातौँ अध्यायमा भगवानका यी 24 अवतारहरूको स्तुति गर्नुभएको छ, वर्णन गर्नुभएको छ, र आठौँ अध्यायमा राजा परीक्षित महाराजले पुरै प्रश्न मात्रै सुन्नुभएको छ 8 अध्यायभरि, र त्यसपछि ब्रह्माजीको सृष्टिको प्रसङ्ग प्राप्त भएका छन्। ब्रह्माजीले जब आफू प्रकट हुनुभयो र उहाँले आफ्नो अधिष्ठानलाई देख्नु भएन, र भगवान्ले कृपा गरेर 21 र 16 अक्षर यसरी गर्दै गर्दै जाँदाखेरि 21 अक्षर 16 अक्षर हो त 21 अक्षर हो प यत् 16 समे निस्किन्तनहरूको त्यो नै धन हो भनेर यसरी सङ्केत गराउनु हो। तप मैले तपस्या गर्नुपर्ने रहेछ भन्ने विचार गर्नुभयो ब्रह्माजीले, तपस्या गर्नुभयो, भगवान् नारायणको साक्षात्कार प्राप्त गर्नुभयो, भगवान् प्रसन्न हुनुभएको छ, र हे ब्रह्माजी जोसँग म खुसी हुन्छु त्यसलाई कुनै पनि कुराको अभाव हुँदैन, दुःख हुँदैन, मसँग माग्नुहोस् भर भनेर माग्नुभएको थियो। पछि दिव्य ज्ञानको उपदेश गर्नुभएको छ भगवान्ले चतुश्लोकी भागवतको, र यो चतुश्लोकी भागवतको 4 श्लोक म यहाँलाई श्रवण गराएर यो प्रसङ्गलाई हरि ओम तत्सत् अहमेवा समेवाग्रे नान्यद यत् सत् सत् परम् पश्चादहं यदे तच्च युवशिष्येतसोऽस्म्यहम् हृदेऽर्थं यत् प्रतीत न प्रतीत चात्मनि तद्विद्यादात्मनो माया यथा भासो यथा तमः यथा महान्ति भूतानि भूतेषु चापते स्वनु प्रविष्टान्य प्रविष्टानि तथा तेषु न ते स्वहम् एतावदेव जिज्ञास्यं तत्त्वजिज्ञासुनात्मना अन्वयं व्यतिरेकाभ्यां यत् स्यात् सर्वत्र सर्वदा। अब यो 4 श्लोकको अर्थ चाहिँ फेरि अर्को थियो, गोविन्दाय नमो नमः गर्नदेखि बाहेकी उपाय भए। अब भागवतका 10 लक्षणहरूको वर्णन गर्नुभएको छ, भागवतमा 10 लक्षणहरू छन्, सर्ग विसर्ग स्थान पोषण बुद्धि मनन्तर ईशानुमता निरोध मुक्ति र आश्रय। त्यो 10 लक्षणलाई सङ्केत गर्नका लागि 9 लक्षणका 10 लक्ष्य हो, 9 लक्षण हुन्। यसरी यसको चर्चा प्रत्येक स्कन्दको सुरुमा समयले साथ दिएसम्म म यहाँलाई श्रवण गराउनेछु, र अब तृतीय स्कन्द प्रारम्भ हुन्छन्। यो सर्ग हुन्, ब्रह्माजीका भगवान्ले गर्नुभएको जुन सूक्ष्म सृष्टि छ त्यसैको नाम हो सर्ग। यहाँ सबैभन्दा पहिले विदुरजीको प्रसङ्ग प्रारम्भ हुन्छन्। विदुरजीलाई जब हस्तिनापुरमा विदुरजी रहनुहुन्थ्यो, र त्यसपछि उहाँले दुर्योधनको आदेशले उहाँ त्यहाँबाट त्यो घर छोडेर जानुभएको थियो, र प्रभास क्षेत्रमा उद्धवजीसँग उहाँको भेट भएको छ। प्रभास क्षेत्र जुन सोमनाथ भगवान्भन्दा ठिक अगाडि हुनुहुँदो रहेछ, कोही हामीले दर्शन गर्न पाएका थियौँ, त्यही पढेको हुनाले पहिले त गइएला भन्ने थियो। प्रभास क्षेत्र सोमनाथ भगवान्भन्दा ठिक अगाडि 2-3 किलोमिटर अगाडिपट्टि प्रभास क्षेत्रमा त्यो ठाउँमा उद्धवजी र विदुरजीको भेट भएको हो, र त्यहाँ भेट भएर भगवान्का दिव्य चर्चाहरू उहाँहरूले गर्नुभएको छ, र उद्धवजीले भगवान्का बाललीलाहरूको वर्णन गर्नुभएको छ, सबैको वास्तविक खबर समाचार सुनाउनु भएको छ, र अरू अन्य सम्पूर्ण लीलाहरूको स्मरण गर्नुभएको छ उद्धवजीले। र उद्धवजीलाई जब उहाँले भगवान्ले जाने समयमा जाने बेलामा दिएको ज्ञान जो थियो त्यो उहाँले माग्नु भएको थियो विदुरजीले, तर हजुरलाई विशेष मैत्रेयजीसँगबाट लिनु भनेर भगवान्को यस्तो इच्छा भएको हुनाले हजुर मैत्रेयजीसँग जानुहोला भनेर जब भन्नुभएको थियो उद्धवजीले, त्यसपछि उद्धवजीसँगबाट विदा भएर विदुरजी अब मैत्रेयजीको आश्रम हरिद्वारतिर प्रस्थान गर्नुभएको छ, र मैत्रेयजीलाई सुहारे साह्रै सुन्दर प्रश्नहरू गर्नुभएको छ, र सृष्टिको वर्णनहरू प्रारम्भ गर्नुभएको छ, विराट भगवान्को शरीरको उत्पत्तिको वर्णनहरू गर्नुभएको छ,
विदुरले अनेक सृष्टि सम्बन्धी प्रश्नहरू यी जीवहरूको उत्पत्तिको प्रश्न गर्नुभएको छ। त्यसमा ब्रह्माजीको उत्पत्तिको प्रसङ्ग आएको छ। ब्रह्माजी भगवान्को नाभि कमलबाट कमल नाभि कमलबाट कमल उत्पन्न भयो, त्यो कमलबाट ब्रह्माजीको प्राकट्य भयो र ब्रह्माजीको प्राकट्य भइसकेपछि अब ब्रह्माजीले भगवान नारायणको दिव्य स्तुति गर्नुभएको छ। यो स्तुतिमा म एउटा श्लोक यहाँलाई श्रवण गराउँछु। तावद् भयम् द्रविणगे असुरे निमित्तम् शोकस्प्रिया परिभवो विपुलस्त लोभः तावन्नमित्य सदवग्रहार्थि मूलम् यावन्नतेन्द्रिम भयम् प्रवृणीत लोका। हे भगवान्, यो संसारमा तबसम्म मनुष्य दुःखी हुन्छन् जबसम्म हजुरको शरणको शरण ग्रहण गर्दैनन्। त्यसैले दुःख त्यहाँसम्म मात्रै हुन्छ जहाँसम्म जीवले सर्वाङ्ग रूपमा हजुरको शरण ग्रहण गर्दैनन्। जुन दिन हजुरको शरण जीवले स्वीकार गर्छ त्यो दिनदेखि दुःख नष्ट हुन्छन्, अविवेक नष्ट हुन्छन्। यसरी ब्रह्माजीले स्तुति गर्नुभयो दिव्य। दस प्रकारका यी पशुहरूको सृष्टि, मनुष्य आदि देवताहरूको सृष्टि, वैकारिक राजस्थानमा सृष्टिहरूको विषयमा बताउनु भएको छ। सृष्टि विस्तारका विषयमा लामो दुई तिन अध्यायमा वर्णन गर्नुभएको छ। अब त्यसपछि वराह भगवान्को प्रसङ्ग प्रारम्भ भएका छन्। वराह भगवान् ब्रह्माजीको नासिकाबाट प्रकट हुनुभएको हो र ऋषिहरूले भगवान् वराहको प्रार्थना गर्नुभएको छ। जितम जितम ते जित यज्ञ भावन त्रैन्तनम स्वान् परिधुन्वते नमः यद्रोम गर्ते सुनिलिल्लुरद्वरा तस्मै नमः कारण सुकरायते। विशेष कारणता बस सुकरको योनिलाई स्वीकार गर्नुहुने यस्तो भगवान्लाई नमस्कार छ भनेर भगवान् वराहको स्तुति गर्नुभएको छ। यज्ञ पुरुष हुनुहुन्छ भगवान् वराह। त्यसपछि दिती महारानीको गर्भधारणसँग सम्बन्धी प्रसङ्गहरू प्रारम्भ भएका छन् र कश्यप प्रजापति हुनु कश्यप ऋषि हुनुहुन्थ्यो। कश्यपजीका दुईटा पत्नी हुनुहुन्थ्यो, एउटा किना एउटा दिती हुनुहुन्थ्यो, अर्कीको नाम अदिति। अदितिबाट जति जन्मे सबै देवताहरू जन्मे, दिदीबाट जति जन्मे सबै दैत्यहरू जन्मे। पिता एउटै, दैत्यका पनि एउटै पिता, देवताका पनि एउटै पिता। र दिदीले असमयमा अबेलामा अनुचित समयमा गर्भधारणका लागि प्रार्थना गर्नुभएको हुनाले उहाँको गर्भमा हिरण्याक्ष र हिरण्यकशिपु जुन जय र विजयलाई श्राप परेको थियो त्यो अंश प्रवेश गरे र जय र विजयलाई सनकादी महर्षिहरू जो वैकुण्ठमा जानुभएको थियो र उहाँहरूले महापुरुषहरूको अपमान गर्नुभएको हुनाले उहाँहरूलाई श्राप दिनुभयो सनकादी महर्षिहरूले। सनकादी महर्षिहरूको श्रापले गर्दा ती जय र विजय जो भगवान्को पार्षद हुनुहुन्थ्यो उहाँहरू नै हिरण्याक्ष र हिरण्यकशिपुको रूपमा दाजुभाइको रूपमा दिदीको गर्भमा प्रवेश गर्नुभएको छ र यसरी वैकुण्ठबाट पतन हुनुभएका जय र विजय नै हिरण्यकशिपु र हिरण्याक्षको रूपमा जन्म लिनुभएका यी परम पावन प्रसङ्गहरू। र त्यसपछि हिरण्याक्ष जो पातालमा पुग्नु भएको थियो पृथ्वी सृष्टिको कुरा आएपछि त पृथ्वी चाहियो, पृथ्वी नै नभइकन कहाँ जन्मिने कहाँ खेल्ने। त्यसरी पृथ्वी पहिला चाहियो, पृथ्वी चाहिएपछि अब पृथ्वीलाई निकाल्नु पऱ्यो, पृथ्वी जन्म डुब्नु भएको छ, पृथ्वीलाई वराह भगवान्ले अवतरण गर्नुभएको छ। श्री वराह भगवान् की र पृथ्वीलाई अवतरण गरेर ल्याउँदाखेरि हिरण्याक्षसँग भगवान् वराहको भयङ्कर युद्ध भएको छ र कहिले कहिले यस्तो किसिमको अनुभूति हुने किसिमको यहाँ युद्धको वर्णन गरिएको छ। मानव वराह भगवान्ले युद्धमा हार्दै हुनुहुन्छ, हिरण्याक्षले जित्दैछन्। यति भयङ्कर अस्त्र शस्त्र मायावी प्रयोग मायाको प्रयोग गरेका छन् यी हिरण्याक्षले। देवताहरूले प्रार्थना गरे, हे भगवान् यी हिरण्याक्षलाई धेरै नखेलाउनुहोस्, मुसान बिरालोले मुसालाई खेलाए जस्तो नखेलाउनुहोस्, हजुरको लीला हामीलाई थाहा छ, त्यसैले यिनलाई समाप्त गरिदिनुहोस् भनेर जब प्रार्थना गर्नुभएको थियो देवताहरूले हिरण्याक्षको भगवान्
बराहले उद्धार गर्नुभएको र ब्रह्माजीद्वारा रचेका अनेक थरीका सृष्टिहरूको वर्णन र त्यसपछि कर्ण प्रजापतिले तपस्या गर्नुभएको छ। कर्ण प्रजापतिको तपस्याबाट भगवान् नारायण प्रसन्न भएर वर दिनुभएको छ र कर्ण प्रजापतिको गृहस्थको इच्छा भएको हुनाले उहाँलाई देवहूतिको वर पनि भगवान्ले सङ्केत गर्नुभएको छ। र यसरी कर्ण प्रजापतिको देवहूतिका साथ विवाह भएको, जो स्वयं मनुको पुत्री हुनुहुन्थ्यो देवहूति उहाँको साथ विवाह भएका यी परम पावन प्रसङ्गहरू र कर्ण प्रजापति र देवहूतिले दिव्य योगबाट उत्पन्न भोगहरूको अनुभूति विहार विलास गर्नुभएका र त्यसपछि अन्तिममा उहाँलाई खिन्नता पैदा भएको र यहाँबाट कपिल भगवान्ले प्रकट भएर दिव्य तत्त्व उपदेश उहाँलाई गर्नुभएको छ श्री कपिलदेव भगवानको। र कपिल भगवान्ले उहाँलाई दिएको उपदेश भोलि संक्षिप्त श्रवण गरेर फेरि हामी भोलि त पर्सि भोलि हामीले नन्दोत्सव गर्न अलिक असमर्थ हुने भएको हुनाले पर्सि नन्दोत्सव हुनेछ र भोलि बाँकी प्रसङ्गहरू श्रवण गर्नेछौँ। हरि ओम तत्सत्। नारायण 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 भगवन् नारायण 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 श्रीमन् नारायण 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 श्रीकृष्ण नारायण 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 श्रीभक्तवत्सल भगवान् की श्रीमद्भागवत ज्ञान महायज्ञ की कामनामुखामण्डला श्रीताकुण्डलाये श्रीताकुण्डलाये कविता ललिता वनमाला जय जय देवारे कविता ललिता वनमाला जय जय देवारे श्रीनामारे मन्दाला मन्दाना बाबा खण्डनाय बाबा खण्डनाय मुनिजानमानसहंसा जय जय देवारे कालियाभिषधरा गञ्जना जनरञ्जनाय यदुकुलनलिना दिने सा जय जय देवारे मधुमुरनरकविनाशना गरुडासनाय गरुडासनाय सुरकुलके निदान जय जय देवारे सुरकुलके निदान जय जय देव आमाला कामाला दाला लोताना बाबा मोतानाय बाबा मोतानाय त्रिभुवाना भावना निधाना जय जय देवारे त्रिभुवाना भावना निधाना जय जय देवारे जनता सुता प्रीता भूषण सीता दूषणाय सीता दूषणाय समरसमिता दशकण्ठ जय जय देवारे समरसमिता दशकण्ठ जय जय देवारे अभिनव जलधारा सुन्दरा त्रिता मन्दराय त्रिता मन्दरा
सुन्दराए श्रीमुखा चन्द्र चकोरा जय जय देवारे श्रीमुखा चन्द्र चकोरा जय जय देवारे तारे प्रणता भया मिति भावयाए मिति भावयाए कुरुकुशलं प्रणतेषु जय जय देवारे कुरुकुशलं प्रणतेषु जय जय देवारे ओम चंद्रादित्योदधरणी विद्युदग्निस्तथैव तमेव सर्वज्योतिषि तेन नीराजयाम्यहम् ओम तारात्रि किं समर्पयामि श्रीजवेन श्रीतलिकरणं मथमस्माञ्जलिम् ओम कस्तूरी पटले भक्ष्यस्थले कौस्तुभम् नासाग्रे परमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपास्त्री परिवेष्टितो विजयते गोपालचूडामणि अस्ति स्वस्तरुणी कराग्र विगलत कल्प प्रसूना प्लुतम् वस्तु प्रस्तुत वेणुनादल हरि निर्वाण निर्व्याकुलम् स्रस्ता स्रस्त निबद्धनी विविध सद गोपी सहस्रामृतम् हस्तन्यस्तनतापवर्गमखिलोदारं किशोराकृति बरहापीडं नटवरवपू कर्णयो कर्णिकारं बिभ्रद्वास कनककपिशं वैजयन्तीं च मालम् रन्ध्रान् वेणोरधरसुधया पूजयन् गोपवृन्दैर्वृन्दारण्यं सपदरमणं प्राविशद गीतकीर्तिः धियं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिलुतं शरण्यं प्रीत्यार्तिहं प्रणतपालभवाद्रिपोतं वन्दे महापुरुषते चरणारविन्दम् चेतो दर्पणमार्जनं भवमहादावार्यनिर्वापणं श्रेया कैलवचन्द्रिकाभितरणं विद्यावधूजीवनम् आनन्दापुदिवर्धनं प्रतिपदं पूर्णामृतास्वादनं सर्वात्मस्नपरं परं विजयते श्रीकृष्णसङ्कीर्तनम् त्रिनादपि सुनीचेन तरोरिपसैष्णुना अमानिनामानदेन कीर्तनीय सदा हरि एकोऽपि कृष्णस्य कृतः प्रणामो दशाश्वमेधावृथेन तुल्यं दशाश्वमेधी पुनरेति जन्म कृष्णप्रणामेन पुनर्भवाय कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः वंशी विभूषितवरा नवनीरधावा पीताम्बरादरुणबिम्बफलाधरुष्ठात् पूर्णेन्दुसुन्दरमुखादरबिन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने यो ब्रह्मरुद्रसुकनारदभीष्ममुख्यैः रालक्षितो न सहसा पुरुषस्य तस्य सद्यो वशीकर्णचूर्णमनन्तशक्तिं तं राधिकाचरणरेणुमनुस्मरामि महानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमादिद्रुमजामितानि पुष्पाञ्जलिर्मेस्तु सुखाय नित्यम् ओम् मन्त्रपुष्पाञ्जलिं समर्पयामि श्रीमद्भागवताय भक्तवत्सल भगवान् श्रीक्रान्तिबिहारीलालकि श्रीकुञ्जबिहारी भगवान् श्रीचक्रपाणि सद्गुरुदेव महाराजकि श्रीगुरुमहामहोत्सवकि श्रीमद्भागवत् ज्ञान महायज्ञकि श्रीजगज्जननि गौमाता श्री वैदिक सत्य सनातन
गन्धर्वकी समस्त भक्त वृन्दकी श्री निर्मार्ग भगवान की जय जय श्री राधे श्याम जय जय श्री राधे श्याम हरि ओम तत्सत्।